सबैजनालाई नमस्कार। हामी यहाँनिर आज लोकसेवा आयोग सम्बन्धी एउटा एकदमै जरुरी प्रश्न लिएर आएको छौँ र मलाई लाग्छ यो सबैतिर जसले अब हुनसक्छ खरदारको, सुब्बाको अथवा शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ अथवा अफिसरको, क्याडेटको तयारी गर्दै हुनुहुन्छ, उहाँहरू सबैको लागि यो एकदमै जरुरी छ। इन्ट्रेस्टिङ पनि छ, रमाइलो पनि छ। है यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि रिपिटेड प्याटर्न सिरिज भनेर भनिन्छ। हेर्नुहोस् है त, रिपिटेड प्याटर्न सिरिज भनेर भनिन्छ र रिपिटेड प्याटर्न सिरिजसँगै अर्को प्रकारको सिरिज आउन जान्छ। त्यसको बारेमा पनि हामी यहीँनिर चर्चा गर्छौँ। त्यो चाहिँ कुन हो त भन्दाखेरि कन्टिन्युअस प्याटर्न सिरिज। हेर्नुहोस् है त, रिपिटेड प्याटर्न सिरिज र कन्टिन्युअस प्याटर्न सिरिजको कुराहरू हामी यो भिडियो अन्तर्गत हेर्न गइरहेछौँ। यसको जरुरी प्रश्नहरू हामी हेर्छौँ है। सुरुमा हामी ध्यान दिउँ, एउटामा ध्यान दिउँ। सुरुमा हामी हेरौँ रिपिटेड प्याटर्न सिरिज। रिपिटेड प्याटर्न सिरिज भनेर हेरौँ के छ त रिपिटेड प्याटर्न सिरिजमा के हुन्छ त भन्दाखेरि रिपिटेड प्याटर्न सिरिजमा केही अक्षरहरू हुन्छन् है, केही अक्षरहरू हुन्छन्, केही लेटरहरू हुन्छन्। ठिक छ, त्यो लेटरहरू के हुन्छ त भन्दाखेरि कुनै एउटा अर्डरमा राखिएको हुन्छ। ठिक छ, केमा राखिएको हुन्छ? अर्डरमा। अब हामीले श्रेणीक्रमहरू पढ्दाखेरि के थियो त, हामीले के पढाएको थियौँ भन्दाखेरि श्रेणीक्रमहरूमा जहिले पनि जुन इलिमेन्ट्सहरू छ त्यो चाहिँ कुनै एउटा अर्डरमा त हुन्छ नै होइन। तिनीहरूको पनि एउटा यो अक्षरहरूको एउटा के हुन्छ, विशेष क्रम हुन्छ। ठिक छ, विशेष क्रम हुन जान्छ। एउटा के हुन्छ, पार्टिकुलर अर्डर हुन जान्छ। हो, त्यो पार्टिकुलर अर्डर हुन्छ एउटा। अब रिपिटेड प्याटर्न सिरिजमा हाम्रो मोटो अथवा हाम्रो के त उद्देश्य, हाम्रो उद्देश्य भनेको के हुन जान्छ त भन्दा हामीले के सोध्छ भने find the letter occurring in के त nth पोजिसन। के भेट्नु पर्ने हुँदो रहेछ हामीले भन्दाखेरि nth मा हुने अक्षर कुन हो त, कुन हो भनेर हामीले भेट्नु पर्यो। ठिक छ, यन्थ केमा हुने, यन्थ पोजिसनमा हुने, यन्थ स्थितिमा हुने। ठिक छ, यन्थ स्थितिमा हुने चाहिँ कहाँनिर बसिरहेको छ भन्ने चाहिँ हाम्रो मेन मोटो हुन्छ। अब रिपिटेड प्याटर्न सिरिजलाई सल्भ गर्दाखेरि हामीलाई केही टिप्सहरू छ यहाँनिर। यो टिप्सहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। रिपिटेड प्याटर्न सल्भ गर्दाखेरि केही टिप्सहरू छन्, यो टिप्सहरूलाई ध्यान दिनुपर्ने हुन्छ। टिप नम्बर 1, सुरुमा हामीले थाहा पाउनु पर्यो फाइन्ड इफ द सिरिज इज सिङ्गल, डबल और ट्रिपल सिरिज। ठिक छ, हामीले थाहा पाउनु पर्यो कि हाम्रो सिरिज सिङ्गल, डबल, ट्रिपल के हो त, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। ठिक छ, सिङ्गल हो, डबल हो या ट्रिपल हो, यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। ठिक छ, सिङ्गल भनेपछि कस्तो भयो त, एकल हो कि होइन, त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसपछि अर्को दोब्बर हो कि के हो। ठिक छ, दोब्बर हो कि के हो भन्ने कुरा थाहा पाउन जरुरी छ। त्यसपछि अर्को के, ट्रिपल है, तोब्बर हो कि होइन, तेब्बर हो कि होइन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। 3वटा हो कि होइन भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तै सिङ्गल सिरिज कस्तो हुन्छ त, सिङ्गल सिरिज भनेको भन्दा जस्तै यहाँनिर ए बिबी सिसिसी डिडिडिडी यसरी आयो। त्यसै गरी जेड वाइवाई के हुन्छ, यक्स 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 यसरी बढिरहेको छ। त्यसै गरी यहाँनिर एबी एबिसी एबिसिडी यसरी बढिरहेको छ भने यो सिङ्गल सिरिज हुन जान्छ। यहाँनिर हेर्नुहोस् त, एक स्थानमा एउटा यसरी मात्रै आइरहेको छ, परिवर्तन भइरहेछ त छैन नि।
ए हेर्नुहोस् त यसरी एउटै मात्र आइरहेको छ, एउटा बन्चमा आइरहेको छ, एउटा बन्चमा आइरहेको छ भने यो सिङ्गल सिरिज हुन्छ। त्यसपछि अर्को कस्तो हुनसक्छ त डबल सिरिज हुनसक्छ। अब डबल सिरिज भनेको कस्तो हुन्छ, डबल सिरिज हेर्नुहोस् यहाँ जस्तै एए त्यसपछि बिबी बिबी त्यसपछि सिसिसी सिसिसी यसरी बढ्न सक्छ। त्यसै गरी एबी ठिक छ, एबिसी एबिसी यसरी बढ्न सक्छ हैन। त्यसै गरी अर्को के हुन्छ यहाँनिर हेर्नु है त, यसरी बढ्न सक्छ। अर्को कस्तो खालको हुनसक्छ, यस्तै खालको सिरिज भयो नि त, आफैले बनाउन सक्नुहुन्छ। त्यसपछि ट्रिपल सिरिज, ट्रिपल सिरिजमा के हुन्छ AA1 BB BB2 CCC CCC3 यसरी बढ्न सक्छ। त्यसै गरी A1 AB त्यसै गरी AB12 ABC ABC123 यसरी हाम्रो सिरिज बढ्न सक्छ। डिफरेन्स तपाईँले पत्ता लगाउनु भयो होला। हेर्नुहोस् त यहाँनिर डबल सिरिजमा के छ, फर्स्टमा यस्तो छ, सेकेन्डमा यस्तो छ, थर्डमा यस्तो छ, दुईटा टर्महरू छ कि छैन, छ। यहाँ पनि हेर्नुहोस् त यहाँनिर कसरी गएको छ, यहाँनिर एउटा टर्म भयो, यो दोस्रो टर्म भयो, यो तेस्रो टर्म भयो, यसरी डबल टर्महरू छ कि छैन, रिपिटेडली त्यो टर्महरू आइरहेको छ। ट्रिपल सिरिजमा हेर्नुहोस् त फर्स्टमा 3वटा टर्म, यसरी यहाँनिर पनि यसरी 3वटा डिफ्रेन्ट टर्म आएको छ। यहाँनिर हेर्नुहोस् त 3वटा डिफ्रेन्ट टर्मले बनेको छ कि छैन, हो 3वटा डिफ्रेन्ट टर्मले बनेको छ नि हैन, बल्कमा छैन नि, हो। डबल सिरिज ट्रिपल सिरिज यसरी हुन जान्छ। ठिक छ, तपाईँले बुझ्नुभयो डबल सिरिज भनेको कस्तो हुन्छ, ट्रिपल सिरिज भनेको कस्तो हुन्छ भनेर। दुईटा टर्महरूसँग रिलेटेड हुन्छ भने, ठिक छ, दुईटा केसँग रिलेटेड हुन्छ भने अवधि टर्महरूसँग, ठिक छ, दुईटा हाम्रो टर्मसँग रिलेटेड छ भने है त, यसलाई चाहिँ के भनिन्छ ट्रिपल सिरिज भनेर भनिन्छ। त्यसपछि हामीले के बुझ्न जरुरी छ भने डबल सिरिज सिङ्गल सिरिज चिनिसकेपछि, ठिक छ, सिम्पल कुरा छ, गाह्रो कुरा केही पनि छैन। त्यसपछि दोस्रोमा हामीले बुझ्न के जरुरी छ भने, दोस्रोमा हामीले बुझ्न जरुरी छ स्ट्रक्चर अफ द सिरिज, स्ट्रक्चर अफ द सिरिज। हाम्रो सिरिजको स्ट्रक्चर कस्तो छ, स्ट्रक्चर भन्छ बनावट। हाम्रो जुन श्रेणी छ के पत्ता लगाउनु पर्यो त, श्रेणीको बनावट कस्तो प्रकारको बनावट छ त, ठिक छ, श्रेणीक्रमको कस्तो प्रकारको बनावट छ, एउटै प्रकारको अक्षरहरू रिपिट भइरहेको छ कि अथवा रिपिटेड भइरहेको छैन कि, कुनै एउटा फिक्स्ड अचर अक्षरबाट सुरु हुँदै गइरहेको छ कि होइन, त्यो पनि परिवर्तन भइरहेको छ, हो। त्यस्तो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। ठिक छ, ल यो कुरा यहाँनिर भइरहेछ। जस्तै हेर्नुहोस् है त, ABBCCC DDDD यसरी गइरहेको छ भने यहाँनिर के भइरहेछ त हेर्नुहोस् त, यो एउटा टर्म हुन्छ, यो अर्को, यो अर्को, यो अर्को, प्रत्येक टर्ममा के भइरहेछ, सेम के त लेटर चाहिँ रिपिट भइरहेको छ। फर्स्ट टर्ममा ए रिपिट भयो, सेकेन्ड टर्ममा बी रिपिट भयो, थर्ड टर्ममा सी रिपिट भयो, फोर्थ टर्ममा डी रिपिट भइरहेछ छैन, के भइरहेछ त सेम लेटर रिपिट भइरहेको छ। यहाँनिर सेम लेटर के भइरहेछ, सेम लेटर रिपिट भइरहेको छ, यसमा त्यस्तो भइरहेको छ। त्यसै गरी अर्को हेर्ने हो भने हेर्नुहोस् त यहाँनिर जस्तै एबी त्यसै गरी एबिसी अनि एबिसिडी छ। अब यहाँनिर के छ हेर्नुहोस् त, यो एउटा टर्म भयो, यो एउटा टर्म भयो, यो एउटा टर्म भयो, यसरी टर्म अगाडि बढिरहेछ। अब यहाँनिर प्रत्येकमा हेर्नुहोस् त एउटै लेटर रिपिट भइरहेको छ नि हैन, प्रत्येकमा के भइरहेछ, फर्स्टमा सेम छ। प्रत्येक जुन हाम्रो टर्म छ, प्रत्येक टर्मको सुरुवाती टर्म कुन छ, ए छ, ठिक छ, प्रत्येक
प्रत्येक टर्मको सुरुवातमा के छ? सुरुवातमा यहाँनिर के छ? ए छ। प्रत्येक टर्मको सुरुवातमा के छ? ए छ। ठिक छ? यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि तेस्रोमा जाउँ। तेस्रोमा केनेरि छ भन्दाखेरि यो चाहिँ के छ त? यो चाहिँ क्रम अनुसार छ कि छैन त? त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। ठिक छ? यो चाहिँ हाम्रो के त? वर्णमाला क्रम, वर्णमाला क्रम वा उल्टो वर्णमाला क्रम। उल्टो वर्णमाला क्रम कुनमा छ त? ठिक छ? यो चाहिँ कस्तो भयो त? अल्फाबेटिकल और रिभर्स अल्फाबेटिकल कुनमा छ त? यो कुरा हामीले पत्ता लगाउन जरुरी छ। अल्फाबेटिकल अथवा रिभर्स अल्फाबेटिकल कुनमा छ भनेर पत्ता लगाउन जरुरी छ। र यसको हाम्रो चौथोमा फर्मुला के छ भने हाम्रो चाहिँ यहाँनिर पहिलो यन प्राकृतिक संख्याहरूको जोड भनेको कति हुन्छ त? यसको जोड भनेको n प्लस 1/2। यो फर्मुला याद गर्न जरुरी छ। जस्तै 1 + 2 + 3 + 4 + 5 हुँदै n सम्म हामीले जोड्यौँ भने कति हुन जान्छ? n प्लस 1/2 हुन्छ। यो प्राकृतिक संख्याहरूको जोड हुन जान्छ। अब यसले हामीलाई बुझाउन बताउन मद्दत गर्छ। यो भइसकेपछि हामीलाई काम गर्न एकदमै सरल, सजिलो र उपयुक्त पनि हुन जान्छ। ठिक छ? सरल छ, त्यस्तो गाह्रो छैन, बुझ्नुभयो होला यो। ठिक छ? अब कन्टिन्युअस प्याटर्न सिरिजको बारेमा हामी अलिकति पछि स्टडी गर्छौँ यही कुराहरू सकिसकेपछि है। ल हेरौँ, पहिलो सबैभन्दा सरल प्रश्नबाट हामी सुरु गरौँ। प्रश्न के दिएको छ त? क्वेसन हेरौँ। क्वेसनमा के दिएको छ भने वाट इज द 100th लेटर अफ द सिरिज? लेटर अफ द सिरिज के छ त यहाँनिर? ए बी बी सी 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 डी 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 यसरी गएको छ। अप्सन नम्बर ए मा दिएको छ तपाईलाई आई, अप्सन नम्बर बी मा दिएको छ तपाईलाई जे, अप्सन नम्बर सी मा दिएको छ तपाईलाई के र अप्सन नम्बर डी मा दिएको छ तपाईलाई एन। अब हेर्नुहोस् है त, यहाँनिर के भइरहेछ? हेरौँ यसको एन्सर अथवा सोलुसन कसरी निकाल्ने, यसलाई ध्यान दिउँ है। यहाँनिर भइरहेछ के भन्दाखेरि यहाँ ए छ, त्यसपछि बीबी छ, त्यसपछि सीसीसी छ, त्यसपछि डी छ, यसरी गइरहेको छ। यो 1 भयो, यहाँ 2वटा छ, यहाँ 3वटा छ, यहाँ 4वटा छ। अब 100औं लेटर कुन हुन्छ भनेर भनिरहेको छ। अब पहिलो लेटरलाई एकचोटि लेखेको छ अल्फाबेटको, दोस्रोलाई 2 चोटि, तेस्रोलाई 3 चोटि, चौथोलाई 4 चोटि लेखेको छ नि हैन। र भनेपछि nth लेटर कति चोटि लेखिन्छ? n पटक लेखिन्छ। पहिलो अल्फाबेट एकचोटि लेख्यो, दोस्रो अल्फाबेट 2 चोटि लेख्यो, तेस्रो अल्फाबेट 3 चोटि लेख्यो, चौथो अल्फाबेट 4 चोटि लेख्यो भने nth मा भएको अल्फाबेटलाई nth चोटि लेखिन्छ। यो कुरा हामीले बुझ्न सकिन्छ। भनेपछि अब यहाँनिर त यदि हामीले गन्दै गयौँ भने बुझ्न सकिन्छ। म अझै तपाईले यसलाई सरल तरिकाले बुझाउन सक्छु है त। एकछिनमा म बुझाइ पनि दिन्छु। यसलाई यसरी लिन सकिन्छ। हेर्नुहोस् त, 1 + 2 + 3 + 4 + 5 हुँदै हाम्रो कहाँनिर पुग्नु पर्यो? हामी 100औंमा पुग्नु पर्यो हैन। यहाँनिर एउटा लेटर त गइसक्यो, ए गइसक्यो, यहाँ बीबी गर्दा 3 त भइसक्यो, हो कि होइन? हेर्नुहोस् है त, 100औं भेट्नको लागि कसरी भेट्न सकिन्छ? सिम्पली हेर्दाखेरि ल सुरुमा चाहिँ हातैले क्याल्कुलेसन गरेर त्यसपछि फर्मुला बुझिन्छ है त। हेर्नुहोस्, 100औं पोजिसनमा पुग्नु पर्ने छ हामी है। एउटा त गइसक्यो, 1 त गइसक्यो। अब दोस्रो लेटर कुन हो भनेर सोध्यो भने यो त पहिलो, दोस्रो भनेको कुन हो? बी हो नि, दोस्रो। तेस्रो भनेको कुन हो? बी हो नि हैन, किनभने पहिलो, दोस्रो, तेस्रो। यहाँनिर हेर्नुहोस् त, यो पहिलो, दोस्रो फर्स्ट, सेकेन्ड,
थर्ड हुन्छ, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ हुन्छ, यो सेभेन्थ, यो एट्थ, यो नाइन्थ, यो 10th-मा हुन्छ। ठिक छ। अब हेरौँ 1 + 2 गऱ्यो भने 3 हुन्छ। थर्ड पोजिसनसम्म निकाल्यो भने कुन आउने रहेछ त यहाँनिर भन्दाखेरि बी आउने रहेछ। त्यसै गरी 1 + 2 + 3 गऱ्यो भने कति हुन्छ? 6 हुन्छ। हेर्नुहोस् है त 6th-सम्म के आउने रहेछ यहाँनिर सी आउने रहेछ। यदि तपाईँले 3 पछि जानुभयो भने, ठिक छ, 3 पछि कुनै एउटा भेट्नु भयो भने 4 5 6 6सम्म गर्दाखेरि सी आउने रहेछ। त्यसै गरी 1 + 2 + 3 + 4 भनेको कति हुन्छ त? 10 हुन्छ। 10मा कुन आउँछ? डी आउँछ कि आउँदैन? हो। 10th-मा गन्यौँ भने कति आउने रहेछ? डी आउँछ कि आउँदैन? आउँछ। 9th-मा पनि डी नै आउँछ, 8th-मा पनि डी नै आउँछ, 7th-मा पनि कति आउँछ? त्यति नै आउँछ। ठिक छ। ल अब भनेपछि यदि हामीले गर्दै गयौँ, हेर्नुहोस् है त यहाँनिर गर्दै जाउँ। जस्तै मैले कति लिएँ? 20 लिएँ। हेर्नुहोस् है त यहाँनिर 1 + 2 + 3 + 4 + 5 + 6 हुँदै हुँदै 20सम्म गऱ्यो अरे। 20सम्म गऱ्यो भने कतिवटा हुन्छ? 20सम्म गऱ्यो भने यहाँ धेरै भ्यालु आउँछ होला है। 20सम्म गऱ्यो भने त 21 21 21 21 यहाँनिर हाम्रो कति आउन जान्छ त? अर्को तरिका पनि छ है क्याल्कुलेसन गर्नको लागि। अर्को तरिका पनि छ। 4 छ भने चाहिँ 20 छ। 20 भने चाहिँ 5 दुना 10 यसरी गर्न जान्छ। 21 × 10 यो त 210 हुन्छ। यसो गरौँ, यसलाई हामी कहाँसम्म गरौँ त भन्दाखेरि ल 10सम्म गऱ्यौँ। 10सम्म गर्दा कति हुन्छ? 55 आउँछ। अब 10औँमा कुन हुन्छ त? 10औँमा कुन हुन्छ भनेर भेट्नको लागि हेर्नुहोस्, यहाँ यो ए मात्रै भयो क्या, यो बिबी भयो क्या, त्यही भएर यो यसको भ्यालु 2 भएर हामीले जोड्न सक्यौँ। हो, त्यसरी नै गर्दा 10मा कुन आउँछ? जे आउन जान्छ। अन्तिम जे आउँछ क्या यहाँनिर। हेर्नुहोस् है त यसरी हेर्दाखेरि जे आउँदै गर्दा यहाँ जे हुन्छ नि, यो कति हो? 10 हो। ठिक छ। तर यो जे भनेको 55th पोजिसनमा हुन्छ। कुरा बुझ्नुभयो कि भएन मैले भन्न खोजेको? बुझ्नुभयो होला। पोजिसनको हिसाबमा हेरेर र माथिल्लो हेर्नुहोस् 55मा यति आउँछ। त्यसै गरी यदि मैले 1 देखि कतिसम्म लिएँ? 1 2 गर्दै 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 16सम्म लिएँ अरे। 16सम्म लिनु भनेको 17 8 कति हुन्छ? 8 6 5 यति हुँदैन। हामीले ओके हामीले 14सम्म लियौँ। 14सम्म लियौँ भने 15 × 7 यसले पनि हुँदैन। ल 13सम्म लिनुपर्छ। हेर्नुहोस् है त 13सम्म लियो भने कति हुन्छ? 1 र 13 भनेपछि तपाईँको यहाँनिर 13 र 7 भनेपछि 91 भन्छ। 13औँ अङ्क, 13औँ भनेको कुन हुन्छ? जे के यल भन्नुको मतलब यहाँनिर तपाईँको यसरी यहाँनिर के आउँछ, त्यसपछि यल आउँछ। यो के भनेको त कतिमा पर्छ? 11औँ, यो 12औँ। अन्तिम के को भ्यालु कति हुन्छ होला भन्नुहोस् त? ल अन्तिम के को भ्यालु भनेको चाहिँ तपाईँले सिम्पली निकाल्न सक्नुहुन्छ। 12 × 13 / 2 भनेको 6 × 13 भनेपछि 6 2 18 8 178। यसको पोजिसन 78th हुन्छ। त्यसपछि यतापट्टि 79 80 81 गर्दै जाँदा यहाँनिर 91st पोजिसनमा चाहिँ यो आउँछ। 91st पोजिसनमा यो आउँछ। ठिक छ। अब यो 91st भइसकेपछि हेर्नुहोस् है, यो 91st भइसकेपछि अब यमदेखि गर्न थाल्ने है। यहाँ कहाँदेखि गर्न थाल्नु पर्यो त? हाम्रो आई पछि जे, जे पछि के, त्यसपछि यल। थोरै इरोर भएछ। यो भनेको चाहिँ कति हुन जान्छ भने 66th हुन जान्छ है। यहाँनिर कति हुन जान्छ? यसो गर्ने फर्मुला सिम्पली युज गर्ने। कति हुन्छ? 11 12 2 भनेपछि 66 टर्म हुन जान्छ। ठिक छ। त्यसपछि यो यल भने चाहिँ कति हुन्छ? 12 छ भने चाहिँ 12 × 13 2 भनेको कति हुन्छ? 78। यो कति हुन जान्छ? 78 हुन जान्छ। ठिक छ। त्यसपछि हेर्नुहोस् है त यहाँनिर अब आउँछ यम आउनु पर्यो। यम भनेको 13 हो। 13 भने चाहिँ 13 × 14 यहाँनिर 2 गऱ्यो भने यहाँ 7 हुन्छ, 91 हुन्छ। भनेपछि यो चाहिँ 91st मा छ है। यो 78th मा छ।
त्यो 91 मा छ। त्यसपछि यम पछि कुन आउँछ, त्यसपछि यम पछि यन आउँछ। अब लास्ट यनको पोजिसन कति हुन्छ होला, 14 × 15 2 27, यो भनेको चाहिँ 105औं पोजिसनमा छ। अब यहाँनिर हेर्नुहोस् त है, यो कुरा बुझ्नुभयो तपाईँले, यो गरेको मैले अघि थोरै त्यहाँ त्यो गर्दा गर्दा थोरै इरोर भएको हुनसक्छ। यहाँनिर हेर्नुहोस् है त, यहाँ के काम भयो भन्ने कुरा हामीले ठ्याक्कै बुझ्न सक्यौँ है। ल यहाँनिर के आयो 66, यतापट्टि यल आयो 78, यम 91 मा छ, 105 मा छ। ठिक छ, यहाँसम्म काउन्ट गर्दै गर्दै तपाईँ पुग्न सक्नुहुन्छ। हामीले सिम्पली यो फर्मुला लगाएको छौँ, यन इन्टु यन प्लस 1/2 वाला फर्मुला युज गरेको छौँ होइन। एन इन्टु यन प्लस 1/2 वाला फर्मुला चाहिँ हामीले यहाँ युज गरेको छौँ। त्यही फर्मुलाको बेसिसमा हामीले यहाँ काम गरिरहेको छौँ। ठिक छ, पहिलोको पहिलो भइहाल्यो। तेस्रोसम्ममा कुन आउँछ भन्ने कुरा हामीले बुझ्यौँ। तेस्रोसम्म भनेपछि तेस्रो भयो भने बी आउँछ। 91 मा यम हुँदो रहेछ र यम पछि अब 92 भनेको यन हुन्छ, 93 भनेको यन हुन्छ, 92 देखि 105 सम्म चाहिँ यन आउने रहेछ। भनेपछि त 100औं अङ्क कति हुन जान्छ भन्दा यो रेन्जमा पर्छ कि पर्दैन, यहाँको रेन्जमा पर्छ होइन। भनेपछि यो भ्यालु आउँछ, यन आउन जान्छ। अब तपाईँले यसलाई अर्को तरिकाले पनि हेर्न सक्नुहुन्छ सजिलै। जस्तै यन इक्वल्स टु 13 को भ्यालु डाइरेक्टली निकाल्ने। यन इक्वल्स टु 13 भनेपछि 13 × 13 + 1 डिभाइडेड बाई 2 भनेको 91 हुन्छ। यन इक्वल्स टु 14 भनेको 14 × 14 + 1 डिभाइडेड बाई 2 भनेको 7 15 हुन जान्छ, 105 हुन्छ। अब 13 मा त के आउँछ, अन्तिम यम आउन जान्छ हो, हामीलाई थाहा छ 13औं पोजिसनमा छ, यो यन 14औं पोजिसनमा छ। भनेपछि त यमको अन्तिम भ्यालु त 91 पोजिसनमा छ नि त। बुझ्नुहोस्, यो लास्ट भ्यालु हो, त्यो कुनै जुन यहाँनिर हामीले देखाइरहेको छौँ त्यसको लास्ट भ्यालु हो यो। र यो यन आउँछ, यसको लास्ट भ्यालु 105 पोजिसनमा छ 92 देखि। भन्छ 100 मा त कुन छ, यो यन छ नि हो, त्यही भएर यन हुन गयो। त्यसै गरी अर्को क्वेसन पनि यहाँनिर हेरौँ। क्वेसन के लेखेको छ भने, वाट इज द 50th लेटर अफ द सिरिज, वाट इज द 50th लेटर अफ द सिरिज, के दिएको छ, ZYY XXX WWW दिएको छ है। यसरी अगाडि बढिरहेको छ। अब हेर्नुहोस्, ठ्याक्कै उल्टो छ अगाडिको अहिलेको भन्दा। अब रिभर्समा आएको छ, ए को यम, बी को यन, सी को पी र डी को क्यू छ। ठ्याक्कै उल्टो तरिकाले गएको छ। हेर्नुहोस् त, यहाँ के लेखो, जेड लेखो, त्यसपछि वाई र वाई लेखो, त्यसपछि एक्स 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 लेखो, त्यसपछि के गरौँ, डब्लु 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 यसरी लेख्न गयो होइन। यहाँनिर जेड एउटा छ, यो 2वटा छ, यो 3वटा छ, यो 4वटा छ, यसरी गइरहेको छ। अब 50th भेट्नु पर्यो भने सिम्पली उल्टोतिर गइरहेको छौँ हामीले, केही नसोच्नु अहिले, उल्टो सुल्टो केही नसोच्नु, 50औं टर्म निकाल्ने प्रयास गर्नु। सिम्पली अहिलेकै तरिकाले जाउँ। लगभग 50 भन्दा अलिकति सानो के हुन्छ, हामीले यदि सिरिजको सम निकाल्यौँ भने, जुन हाम्रो प्राकृतिक सङ्ख्याको जोड छ, सम छ, 50 भन्दा ठ्याक्कै कम कुन हुन्छ, 50 भन्दा ठ्याक्कै ज्यादा कुन हुन्छ, त्यसलाई निकालौँ। ठिक छ, 50 भन्दा ठ्याक्कै कम कतिमा आउँछ होला, हेर्नुहोस् त, यन इक्वल्स टु मैले कति लिए भने, यन इक्वल्स टु मैले 9 लिए भने यन प्लस 1/2 भनेको कति आउँछ, 9 × 10 डिभाइडेड बाई 2 भनेको 45 आउँछ। ठ्याक्कै ज्यादा कति बेला आउँछ, 10 लिए भने हेर्नुहोस् त, 10 × 11 डिभाइडेड बाई 2, 5 × 11 भनेको कति आउँछ, 55 आउँछ। भनेपछि हाम्रो जुन 50th लेटर भनेको छ, यो 50th लेटर त यन इक्वल्स टु 9 छ। 9औं अङ्क जुन छ, 9औं अक्षर जुन छ, त्यो 9औं अक्षरको अन्तिम पोजिसन भनेको त 45th हो। अब 46th देखि त के हुन्छ, 10औं अङ्क सुरु हुन्छ अथवा 10औं अक्षर सुरु हुन्छ। भनेपछि हाम्रो 10औं अक्षर नै के हुन्छ त, 50औं अक्षर हुन्छ। किनभने अन्तिम यहाँ 9औं अक्षरको अन्तिम पोजिसन भनेको 45औं पोजिसन हो। त्यसपछि 46 47 हुँदै 55 सम्म त पुग्छ। 50औं अङ्क त यही बिचमा पर्ने भयो नि त होइन। र यो बिचमा पर्ने अङ्क त कुन हुन्छ, 10औं अङ्क हुन्छ। अब 10औं अङ्क भेट्नु पर्यो, 10औं अङ्क कुन हुन्छ त भन्ने कुरा हामीले भेट्नु पर्ने हुन्छ। अब त्यसको लागि तपाईँले
याद गर्नुहोस् 10औं कुन हुन्छ होला त? ठिक छ, 10औं कुन हुन्छ होला तपाईँले याद गर्नु पर्यो। यहाँनिर अब हामीलाई थाहा छ n = 10। अब n = 10 भनिसकेपछि अब यसको उल्टो तवरले हामीले यसलाई हेर्नु पर्यो। जस्तै उल्टो हेऱ्यौँ भने के हुन्छ? अब हामीलाई त ई ज्योतिको फर्मुला थाहा छ, EJOTY भनेर। अब यो के हो? 5, 10, 15, 20, 25 भनेर भन्थ्यौँ। अब रिभर्स अर्डरमा हेरिरहेछौँ हामीले। जेडलाई 1, वाईलाई 2, एक्सलाई 3, डब्लुलाई 4, यसरी मानेर हामीले के गरिरहेछौँ त? काम गरिरहेको छौँ। ठिक छ। अब यहाँनिर हाम्रो अब यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने सरल तरिकाले यसलाई नसोच्ने के हुन्छ त? सुल्टैबाट हेर्न खोज्ने। n = 10 छ नि, 27 मा 10 घटाइदिने। 27 मा 10 घटाउँदा 17 आउँछ। अब ई ज्योति लाउनु, EJOTY। अब हामीले यसलाई सुल्टो बनाइसक्यौँ। यो 5, 10 के हुन्छ? 15। ओ पछि के आउँछ? पी पछि आउँछ क्यू। भने चाहिँ हाम्रो एन्सर के हुन जान्छ? क्यू हुन जान्छ। ठ्याक्कै उल्टोबाट आइरहेछ भने जति भ्यालु आउँछ त्यसलाई 27 मा लगेर सबट्र्याक्ट गरिदिने र जति नम्बर आउँछ त्यसलाई सुल्टोबाट गर्ने। सुल्टोबाट गर्दाखेरि जे उत्तर आउँछ, ठिक छ, सुल्टोबाट गर्दाखेरि जे उत्तर आउँछ त्यही नै हाम्रो एन्सर हुन जान्छ है त। ल ठिक छ। ल यसरी हामीले यो गर्न सकिन्छ। केही अप्ठ्यारो छ त? छैन है। ल अर्को क्वेसन पनि हेरौँ, अर्को प्रश्न हेरौँ के भनिरहेछ अर्को प्रश्नले भन्दाखेरि वाट इज द 100th लेटर अफ द सिरिज? वाट इज द 100th लेटर अफ द सिरिज? के छ त? ABC ABCD भनेको छ। हेर्नुहोस् है त। अब यो कस्तो प्रकारको सिरिज हो त? हेर्नुहोस् त। ABC यसरी आएको छ। ABC यो अहिले पनि सिङ्गल सिरिजै छ, क्यापिटल लेटरमै लेखेको छ है। सिरिज पनि चिन्नुपर्छ। यसको अप्सन के छ? डी, बीमा आई, सीमा एफ र डीमा जी भनेर छ। अब हेरौँ है त। यहाँनिर मैले लेखेँ यसलाई। यहाँनिर ए छ, एबी छ, एबिसी छ, एबिसिडी छ, यसरी गइरहेको छ। ल हेरौँ है त। यहाँनिर 1, 2, 3, 4। अहिलेको लागि हामी केही नगरौँ। 100 भन्दा अलिकति कम प्राकृतिक सङ्ख्याहरूको सम कति हुन्छ त्यो निकाल्ने, 100 भन्दा ज्यादा कति हुन्छ त्यही निकाल्ने अहिलेको लागि। हेर्नुहोस् है त। कतिमा हुन्छ त? 100 र यसको त हामीलाई थाहा छ। n = 13 मा के हुन्छ भन्दाखेरि 13 × 13 + 1 / 2। यो भनेको 91 हुन्छ। n = 14 मा के हुन्छ? 14 × 14 + 1 / 2 हुन्छ। यो भनेको कति हुन जान्छ? 105 हुन जान्छ। ठिक छ। यसमा कसैलाई केही समस्या छैन होला। अब यसपछि हेर्नुहोस् है त के हुन्छ होला। यहाँनिर 13औं अङ्क अथवा 13औं सङ्ख्या कसरी भेट्ने, यसलाई कसरी बुझ्ने त? हेर्नुहोस् है। जस्तै सुरुमा ए आयो, त्यसपछि एबी आयो है। सुरुमा ए आउँछ, एबी आउँछ, तेस्रोमा एबिसी आउँछ, चौथोमा एबिसिडी आउँछ हो, पाँचौँमा के आउँछ? एबिसिडिई आउँछ हो। अब यहाँनिर तेस्रोमा के आउँछ? बी आउँछ नि। फर्स्ट, सेकेन्ड, थर्ड हेर्नुहोस् है। 4th, 5th, 6th। यो 6th मा आउँछ। 7, 8, 9, 10। 10th मै आउँछ। 11, 12, 13, 14, 15। 15th मा यो ई आउँछ। यसरी नै निकाल्दै गइरह। अब हामीले 13 मा हेर्नु पर्यो भने के हुन्छ त? 13th लेटर कुन हो हाम्रो? ABCDE 5 भयो। FGHIJ भयो। KLM यसरी हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यो हाम्रो 91st के भयो त? डिजिट भयो। अब 14 मा जानु पर्यो। 14 मा जाँदा के हुन्छ? ABCDEF हुँदै हुँदै कहाँसम्म पुग्छ? यनसम्म पुग्दा यो 105th हुन्छ कि हुँदैन? ठिक छ। गनेर हेर्नुहोस् एकचोटि। 13 भयो होइन। फेरि यहाँनिर हामीले
13 जोडिम भने कति हुन्छ? 13 जोडिम भने 104 हुन्छ कि हुँदैन? ठ्याक्कै यहाँबाट यहाँ यमसम्म पुग्दा त 104th पोजिसन हुन्छ, यहाँ पुग्दा 105th हुन जान्छ भनेपछि यो 105th हुन्छ। तर हामीलाई 100 चाहिएको भनेपछि 92, 93, 94, 95, 96, 97, 98, 99, 100मा यो पुग्छ भनेपछि आई हुँदो रहेछ। यसरी हामीले 100th लेटर भेट्न सकिन्छ। ठिक छ, यही फर्मुलाको युज गर्ने, अलिकति सानो अलिकति ठुलो त्यो निकाल्ने र यसरी गन्दै जाने। यो गन्न चाहिँ मैले तपाईँहरूलाई सिकाएको मात्रै हो, र पछि अब तपाईँले नगनी पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को प्रश्नतिर पनि ध्यान दिउँ हामी। अर्को प्रश्न के छ भन्दा वाट इज द 100th लेटर अफ द सिरिज। अब उल्टोबाट वाट इज द 100th लेटर of the SERIES series। यहाँनिर के छ ZY ZYXW छ, यसरी दिएको छ। अब अप्सन ए मा छ P, अप्सन बी मा छ Q, अप्सन सी मा छ R र अप्सन डी मा छ S। अघिकै जस्तो ठ्याक्कै उल्टोमा दिएको छ। Z छ, ZY छ, ZYX छ, ZYXW छ, यसरी गइरहेछ 1 2 3 4 भन्छ। 100th लेटर भेट्नुबाट अघिकै जस्तो n = 13 गर्दा सम कति आउँछ? 91। n = 14 गर्दा सम कति आउँछ? 105 भनेपछि 13 मा हेर्नु पर्यो। अथवा हेरौँ है त, सुरुदेखि हेर्दै जाउँ। 1 मा Z, 2 मा ZY, 3 मा ZYX, 4th मा ZYXW। अब 13th मा कहाँसम्म आउँछ होला? ZYXW हुँदै हुँदै अब 27 माइनस कति गर्नु पर्यो? 13, 14। 14 मा के पर्छ हेर्नुहोस् त, 14 मा पर्छ n। यो भनेको 91st हुन जान्छ। ठिक छ, यो कति हुन जान्छ? n हुन जान्छ हो। यसरी निकाल्न सकिन्छ हैन, यसरी लेख्न सकिन्छ। अब 14 मा जाउँ। 14 मा जाँदा कतिसम्म जान्छ हेर्नुहोस् त। यो त n भन्दा एक स्टेप पछाडि अझै जान्छ भन्छ। 14 गर्दाखेरि 27 माइनस 14 भनेको 13। 13 मा कुन पर्छ? EJO, O 15 हो भने यम पर्छ कि पर्दैन? ZYXW हुँदै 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 यहाँनिर के आउँछ? n आउँछ अनि यम आउँछ हो। यहाँदेखि यहाँसम्म 104, यो 105, यो 105th पोजिसनमा छ। तर हामीले यहाँसम्म भेट्नु पर्ने हो होइन। हामीले त कतिमा चाहिएको? 100 चाहिएको भनेपछि 92, Z भनेको 92, 93, 94, 95। यसपछि के आउँछ हेर्नुहोस् त, W को अगाडि के आउँछ? यो V आउँछ, यहाँनिर V आउँछ। ठिक छ, त्यसपछि के आउँछ? STU आउँछ, यसपछि ST आउँछ। कति भयो? 93, 94, 95, 96, 97, 98, 99 आयो। अब यसपछि कुन आउँछ हेर्नुहोस् है त। 92, 93, 94, 95, 96, 97, 98। त्यसपछि कुन आउँछ? यस आउँछ हो 99। त्यसपछि R आउँछ हो 100। भनेपछि कुन आउँदो रहेछ? R चाहिँ यसको उत्तर हुँदो रहेछ। सिम्पली यसरी काउन्ट गर्न सक्नुहुन्छ उल्टोतिरबाट। कुनै गाह्रो छ त? कुनै पनि गाह्रो छैन। यसरी हामीले कुनै पनि प्रश्नलाई सजिलैसँग हल गर्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ पनि ध्यान दिउँ। अर्को प्रश्न यहाँनिर हेरौँ। वाट इज द 50th लेटर अफ द सिरिज? वाट इज द 50th लेटर अफ द सिरिज? के छ यहाँनिर? AB, त्यसपछि AB अनि AB छ, त्यसपछि यहाँनिर ABC अनि ABC छ। यसको 50th लेटर भेट्नु पर्यो। A मा के दिएको छ? G, B मा दिएको छ E, C मा दिएको छ स्मल e र D मा दिएको छ A। अब यहाँबाट निकाल्नु पर्ने हुन्छ। अब यहाँ हामीले बुझ्नु पर्यो यहाँनिर हामीले कस्तो प्रकारको सिरिजहरुसँग डिल गरिरहेको छौं त। ठीक छ, यहाँनिर कस्तो खालको सिरिजसँग हामी डिल गरिरहेका छौं त भन्दाखेरि यहाँनिर त यो हाम्रो के हुन गयो त
डबल सिरिज हुन गयो। ठिक छ, हामी यहाँ डबल सिरिजसँग डिल गरिरहेको छौँ। ल अब हेरौँ है त, यहाँनिर के छ, सिम्पली यहाँनिर सरी यहाँ बी होइन, यहाँ ए हुन्छ, ए हुन्छ यहाँनिर डबल सिरिज हो यो। यहाँनिर ए आउन गयो, यहाँनिर एबी आउन गयो, यहाँनिर एबिसी आउन गयो, यसरी बढिरहेको छ। ठिक छ, यसलाई यदि हामीले 1 मान्यौँ, यसलाई हामीले 2 मान्यौँ, यसलाई हामीले 3 मान्यौँ। ठिक छ, यसलाई हामीले 3 मान्यौँ। अब यहाँ त प्रत्येक टर्म के छ, डबल छ नि। कस्तो त हेर्नुहोस् त, यहाँनिर 2टा टर्म, 4वटा टर्म, यहाँ 6वटा टर्म छ। यो त के भयो त, जोड सङ्ख्याको सम जस्तो भयो। ठिक छ, सम अफ n इभन नम्बर्स के हुन्छ, सम अफ n इभन नम्बर्स भनेको चाहिँ n टाइम्स n प्लस 1 हुन्छ। ठ्याक्कै डबल त हुन्छ नि आखिर होइन, इन्टु 2 पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यो अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। अब 50th भेट्नु पर्यो। अब 50th को अलिकति थोरै सम कति हुन्छ होला भन्दा, सपोज मैले n इक्वल्स टु 6 लिएँ, n इक्वल्स टु 6 लिँदा कति हुन्छ, 6 टाइम्स 7 भनेको 42 हुन्छ। n इक्वल्स टु 7 लियो भने कति हुन्छ, 7 टाइम्स 8 भनेको 56 हुन्छ। हो, यसरी जान्छ। भनेपछि 6 भनेपछि कतिमा पुग्छ हेर्नुहोस् त, यो 6 भनेपछि हेर्नुहोस् है, यो ए भयो, यो 1 भयो, 2 मा के आउँछ, एबी आउँछ, 3 मा के आउँछ, एबिसी आउँछ। अब 6 मा भनेपछि के आउँदो रहेछ, 6 मा एबिसिडिइएफ भनेपछि यो 42th पोजिसनमा छ, यो 42th पोजिसनमा छ त। ठिक छ, यो 42th पोजिसनमा छ। अब यो 42th पोजिसनमा हुनु नै पर्यो होइन। हेर्नुहोस् है त, यहाँनिर यसरी बुझ्न सकिन्छ, n इक्वल्स टु 1 हुँदाखेरि कति हुन्छ, 1 टाइम्स 2 भनेको 2 हुन्छ, यो सेकेन्ड पोजिसनमा छ। n इक्वल्स टु 2 हुँदाखेरि कति हुन्छ, 2 टाइम्स 3 हुन्छ 6th, यो 6th पोजिसनमा छ। हो, अब n इक्वल्स टु 6 हुँदा यो 42 मा छ। 7 मा के हुन्छ, यहाँनिर कहाँसम्म पुग्छ, जी सम्म पुग्छ क्या, एफबाट जी सम्म पुग्छ। यहाँनिर एबिसिडिइएफ हुन्छ, यो एफ कतिमा हुन्छ त, 55th पोजिसनमा हुन्छ, यो 56th पोजिसनमा हुन्छ। अब तर हामीलाई त 50th को चाहिएको हो, हामीलाई कतिको चाहिन्छ त, 50th को चाहिन्छ। 50th को चाहिन्छ भने चाहिँ सपोज ABCDEFG गऱ्यौँ भने 43, 44, 45, 46, 47, 48, 49 अनि यो ए भनेको कतिमा आउँछ त, 50th मा आउँछ। यो ए कतिमा आउँछ, 50th मा आउँछ। भनेपछि हाम्रो एन्सर के हुँदो रहेछ, अप्सन डी, ए चाहिँ हाम्रो एन्सर हुँदो रहेछ। यसरी हामीले काम गर्न सकिन्छ। नम्बर अफ टर्म्स पनि गर्नु पर्यो, हेर्नुहोस् नम्बर अफ टर्म्स पनि गर्ने र त्यो अनुसार पनि के गर्नु पर्यो त, हामीले काम गर्नुपर्ने हुँदो रहेछ होइन। यसरी गर्न सकिँदो रहेछ। अनि यहाँनिर हामीले के पनि चिन्यौँ भने यो सम अफ एन इभन सिरिज पनि रहेछ। पहिलोमा 2टा छ टोटल, दोस्रोमा 4वटा छ, तेस्रोमा 6वटा छ नम्बरहरू टोटल होइन। यसरी काम गर्न सकिन्छ। अर्को प्रश्नतर्फ पनि ध्यान दिउँ हामी। अर्को प्रश्नमा के सोधिएको छ त भन्दा, वाट इज द 100th लेटर अफ द सिरिज, वाट इज द 100th लेटर अफ द सिरिज के छ त, यहाँनिर एबिसी यसरी दिएको छ। अप्सन्सहरू हेरौँ, यम, सीमा जे, डीमा स्मल जे है त। ल यसलाई ट्राई गरौँ, हेरौँ यहाँनिर के दिएको छ, ए दिएको छ, त्यसपछि एबी दिएको छ, त्यसपछि एबिसी छ। अब टर्म्सहरू गरौँ। पहिलो टर्ममा, पहिलो नम्बरमा 2टा टर्म छ, दोस्रोमा 4वटा, तेस्रोमा 6वटा। यो पनि इभन नम्बरको सिरिजको सम रहेछ। अब 100th को भेट्नु पर्ने होइन त, यो त इभन हो। अब हामीलाई के थाहा छ, सम अफ n इभन नम्बर भनेको चाहिँ कति हुन्छ त, n टाइम्स n प्लस 1। यो फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ होइन। अब 100 भन्दा अलिकति कम भनेको, सपोज मैले n इक्वल्स टु 8 लिएँ भने कति हुन्छ होला,
8 टाइम्स 9 भनेको 72, अलिक कम हुने रहेछ है, अलिक कम हुने रहेछ। ल 10 लियो भने 9 लिउँ है। n इक्वल्स टु यहाँनिर 9 भनेपछि यो भनेको 9 टाइम्स 10 भनेको 90 हुन्छ। त्यसै गरी n इक्वल्स टु 10 लिउँ भने 10 टाइम्स 11 भनेको 110 हुने रहेछ। अब यहाँनिर n इक्वल्स टु 9 भनेको कुन हुन्छ हेर्नुहोस् त, सिम्पली पारामा हेरौँ। 1 मा के आयो, a र a आयो। 2 मा के आउन गयो, एबी आउन गयो, यो 4th पोजिसनमा छ। 3rd मा के आउन गयो, एबिसी आउन गयो। भनेपछि 3rd मा भएको यो कतिमा छ त, 3rd मा हेर्नुहोस् है, सरी यो 2nd मा भएको यो 6th मा छ है, यो 6th पोजिसनमा छ। अब अर्को कति हुन्छ, यो चाहिँ 12th पोजिसनमा छ। अब त्यसै गरी 9th मा हेरौँ है त। 9th मा कतिमा हुन्छ, यहाँनिर एबिसी डिइएफ जिएचआई, अनि यो पनि एबिसी डिइएफ जिएचआईमा पुग्छ हो। यो आईसम्म पुग्छ नि होइन, कतिमा छ, 9औँमा आईसम्म पुग्छ। यो कतिमा छ, यो हाम्रो 90th पोजिसनमा छ, 90th मा छ। अब 10औँ भनेपछि कतिमा पुग्छ, यो हाम्रो जेमा पुग्छ क्या। अरू सबै यहाँनिर यो जस्ताको त्यस्तै आयो, ठिक छ। यो अरू जस्ताको त्यस्तै आयो, यहाँनिर हेर्नुहोस् है, यो जस्ताको त्यस्तै आयो। अब यहाँनिर जेसम्म पुग्छ। यतापट्टि पनि कहाँसम्म पुग्छ त, जेसम्मै पुग्छ। अरू जस्ताको त्यस्तै आयो, यहाँनिर यो जस्ताको त्यस्तै आयो, तर एउटा नयाँ टर्म थपिन्छ, त्यो कुन हो त, यहाँनिर जेसम्म थपिन्छ। यो हाम्रो कति हो, 10th मा हो। अब यो जेको फाइनल पोजिसन कति छ, यो भनेको 110th हुन जान्छ। अब 90 देखि गन्दै जाने, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100 पुग्छ। 100 मा कहाँनिर आएर टाँसिन गयो त, 100 मा कहाँनिर गएर टाँसिन आयो त भन्दाखेरि 90 मा आयो। 90 पछि है, 90 पछि तपाईँको कहाँनिर आउन गयो, जेमा आउन गयो। भनेपछि हाम्रो एन्सर भनेको के हुन्छ, जे हुन आउँछ होइन। यसरी यो काम यहाँनिर गर्न सकिन्छ, ठिक छ। यहाँसम्म तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो छ, कुनै पनि अप्ठ्यारो छैन होला है त। ल यो क्वेसन पनि हामीले बुझ्यौँ है त। भनेपछि यसको राइट एन्सर के हुने रहेछ, जे भन्ने कुरा हामीले बुझ्यौँ है। ल अब यसपछि हाम्रो नेक्स्ट क्वेसन यहाँनिर के आउन गएको छ त हेरौँ। सजिलो क्वेसन छ, गाह्रो छैन, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै जानुहुन्छ है त। यहाँसम्म कुनै पनि समस्या भयो भने भन्न सक्नुहुन्छ है। के दिएको छ, वाट इज द 50th लेटर अफ द सिरिज, 50th लेटर अफ द सिरिज। यहाँनिर के दिएको छ हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। एए बिबी अनि यहाँ क्यापिटल बी क्यापिटल बी, त्यसपछि 3वटा स्मल सी अनि 3वटा क्यापिटल सी, अनि त्यसपछि 4वटा स्मल डी र 4वटा क्यापिटल डी चाहिँ यसरी अगाडि बढिरहेको छ। अब अप्सन्सहरू के दिएको छ, क्यापिटल एफ, स्मल एफ, क्यापिटल जी, स्मल जी हो, यसरी छ। अब यहाँनिर हेरौँ है त, यो कस्तो प्रकारको सिरिज हो भन्दा यो डबल सिरिज हो, ठिक छ। यसलाई डबल सिरिज भनेर भन्न सकिन्छ। अब हेर्नुहोस् यहाँ के छ, ए छ 1 मा, त्यसपछि बिबी छ, यो 2 मा छ, त्यसपछि सीसीसी यो कतिमा छ, 3 मा छ, त्यसपछि डी अनि डी यो कतिमा छ, 4 मा छ। अब हेर्नुहोस्, पहिलो नम्बरमा 2टा इलिमेन्ट छन्, दोस्रोमा 4वटा, तेस्रोमा 6वटा, चौथोमा 8वटा। भनेपछि यहाँनिर त हामीले के गर्नुपर्ने रहेछ त, सम अफ इभन नम्बर्स गर्नुपर्ने रहेछ। भनेपछि सम अफ n इभन नम्बर्स अथवा n-वटा जोड सङ्ख्याहरूको, n-वटा जोड सङ्ख्याहरू
को कति हुँदो रहेछ सम भनेको चाहिँ n प्लस 1 हुन्छ। अब हेर्नुहोस् त, जस्तै n इक्वल्स टु 1 राखे, n इक्वल्स टु 1 राखे नि 1 टाइम्स 1 प्लस 1 भनेको 2 हुन्छ। फर्स्ट पोजिसनमा दुईटा छ नि, त्यसै गरी n इक्वल्स टु 2 मा हेर्नुहोस् त 2 टाइम्स 2 प्लस 1 भनेको 2 टाइम्स 3 इक्वल्स टु 6 हुन्छ। दुईवटा टर्म राखे, 2 र 4 राखेर 6 हुन्छ। अब हेर्नुहोस् 50औं टर्म सोधेको छ। अब 50 भन्दा ठ्याक्कै माथिको सम र 50 भन्दा ठ्याक्कै तलको सम लिने, ठिक छ। 50 भन्दा अब ठ्याक्कै 50 मा मिल्यो भने त आनन्द भइहाल्यो, तर मिलेन भने 50 भन्दा ठ्याक्कै माथिल्लो सम कति हुन्छ, 50 भन्दा ठ्याक्कै तल्लो सम कति हुन्छ त्यो हेर्ने। जस्तै n इक्वल्स टु 6 हेर्नुहोस् कति हुन्छ, 6 टाइम्स 6 प्लस 1 भनेको 6 टाइम्स 7 भनेको 42 हुन्छ। त्यसै गरी n इक्वल्स टु 7 हेर्नुहोस्, 7 टाइम्स 7 प्लस 1 भनेको 7 टाइम्स 8, 7 8 इज 56 भनेपछि 50 भन्दा ठ्याक्कै माथिल्लो सम 42 हुँदो रहेछ र ठ्याक्कै तल्लो कति हुँदो रहेछ 56 हुँदो रहेछ। अब हेर्नुहोस् यहाँनिर, अब यहाँ सिम्पल तरिकाले बुझौँ। n इक्वल्स टु 1 हुँदा a आउँछ, n इक्वल्स टु 2 हुँदा के आउँछ त b आउँछ, n इक्वल्स टु 3 हुँदा c क्यापिटल C आउँछ, n इक्वल्स टु 4 हुँदा d आयो, त्यसपछि 1 2 3 4 आयो, 8 वटा आयो। अब यो कतिौं पोजिसनमा छ, यो सेकेन्ड पोजिसनमा छ, यो कतिौं पोजिसनमा छ, यो 6th पोजिसनमा छ। यो अब n इक्वल्स टु 6 मा जाउँ है। n इक्वल्स टु 6 भनेपछि कुन हुन्छ, f हुन्छ, f स्मल f, त्यसपछि 1 2 3 4 5 6, यो कतिौं पोजिसनमा छ, 42th पोजिसनमा छ। त्यसपछि n इक्वल्स टु 7 मा हेरौँ त कति हुन्छ, g हुन्छ 1 2 3 4 5 6 7 हुन्छ। त्यसपछि 1 2 3 4 5 6 7, यो कतिमा छ त 42 प्लस 7 49, 49 प्लस 7 56, यो 56th पोजिसनमा छ। तर हामीलाई चाहिएको 50th हो। यो 42 भयो, यो भयो 43 44 45 46 47 48 49, यो भयो 50, क्यापिटल जी। हामीसँग क्यापिटल जी छ अप्सनमा छ भनेपछि सी नम्बर चाहिँ हाम्रो सही उत्तर हुँदो रहेछ। यो डबल सिरिजको प्रश्न हामीले गर्यौँ। हेर्नुहोस् है, एउटा तरिकाले तपाईँले बुझ्नुभयो भने अरू सबै तरिकाहरू गर्न सक्नुहुन्छ। तपाईँले सुरुमा चिन्नु पर्यो भ्यालुहरू अथवा अक्षरहरू कसरी बढिरहेछन्, सिङ्गल डबल ट्रिपल कसरी अगाडि बढिरहेछन्, अनि त्यो अनुसार तपाईँले आफ्नो पाइलाहरू अगाडि बढाउनु पर्यो। यस्तै प्रश्न हेरौँ अर्को। अब कति रमाइलो हुन्छ, मलाई चाहिँ एकदम रमाइलो लाग्छ यो यस्तो टाइपको प्रश्नहरू। अर्को के छ त, वाट इज द 200th भनेको छ है, 200th लेटर अफ द सिरिज, 200th लेटर अफ द सिरिज। यहाँनिर के दिएको छ हेर्नुहोस्, स्मल जेड क्यापिटल जेड छ, वाई यहाँनिर क्यापिटल वाई छ, स्मल एक्स, त्यसपछि क्यापिटल एक्स, त्यसपछि डब्लु, त्यसपछि डब्लु यसरी गइरहेको छ क्वेसन मार्क। ल हेरौँ यसको अप्सन्सहरू के दिएको छ। अप्सन ए मा छ क्यापिटल एन, अप्सन बी मा छ स्मल एन, अप्सन सी मा छ क्यापिटल एम र अप्सन डी मा छ स्मल एम छ। अब यसलाई हल गर्नु पर्यो। ल यसलाई डिभाइड गरौँ त, डिभाइड गरौँ यसलाई। यहाँनिर के छ, जेड छ, त्यसपछि वाई छ, यो पनि एउटा डबल सिरिज नै हो, यो डबल सिरिज हो। त्यसपछि एक्स अनि क्यापिटल एक्स, त्यसपछि डब्लु, त्यसपछि डब्लु र डब्लु छ, यसरी हो। अब यहाँनिर हेर्नुहोस्, यो पहिलो भयो, दोस्रो भयो, तेस्रो भयो, चौथो भयो। पहिलोमा 2टा, 4वटा, यहाँ 6वटा, यहाँनिर 8वटा अक्षरहरू छन् भनेपछि यहाँनिर सम अफ इभन सिरिज लाग्यो। भने हामीलाई के थाहा छ, सम अफ n इभन नम्बर्स, n वटा इभन नम्बर्सको सम भनेको n प्लस 1 हुन जान्छ। अब यहाँनिर हेरौँ, हामीलाई कति भनेको छ 200th लेटर।
अब 200th लेटर निकाल्नको लागि के गर्नु पर्यो 200 भन्दा ठ्याक्कै माथिको यनको भ्यालु हामीले प्रेडिक्ट गर्नु पर्यो सम त्यसपछि ठ्याक्कै 200 भन्दा तलको प्रेडिक्ट गर्ने जस्तै अब यहाँनेरि कति हुन्छ होला हेर्नुस् जस्तै मैले यनको भ्यालु 10 राखे 10 राख्दाखेरि कति हुन्छ 10 टाइम्स 11 भनेको 110 हुन्छ सानो भयो त्यसैगरी यहाँनेरि 12 राखौँ 12 राख्दा 12 टाइम्स 13 13 2 जा 26 6 यहाँनेरि 13 2 is 26 यतापट्टि 2 आयो 156 आयो ओके 13 राखौँ है त कति हुन्छ 13 राख्दाखेरि 13 टाइम्स 14 14 2 is 28 14 3 is 42 यहाँनेरि 4 आउन गयो 182 आउन गयो 14 राखौँ अब 14 राख्दा 14 टाइम्स 15 आउँछ 15 4 is 60 0 6 यहाँनेरि 210 आउन गयो भनेपछि यनको भ्यालु 13 राख्नु पर्ने रहेछ अर्को यनको भ्यालु कति राख्नु पर्ने रहेछ त 14 राख्नु पर्दो रहेछ ठीक छ मिल्यो त यो कुरा 13 र 14 को 14 2 is 28 28 मा 14 जोड्दा कति हुन्छ 28 मा 14 जोड्दाखेरि 42 हुन्छ यहाँनेरि 2 आयो उतापट्टि 4 आयो 182 ठीक छ यतापट्टि 15 4 is 60 0 6 यतापट्टि 210 भनेपछि 13 र 14 अब यहाँनेरि त हामी उल्टोतिर आइरहेको छौँ हैन अब यसो हेरौँ n इक्वल्स टु 1 मा के छ z z छ n इक्वल्स टु 2 मा के छ y y y y छ यसको पोजिसन कति छ सेकेन्ड छ यहाँनेरि कति छ फोर्थ पोजिसनमा छ अब हेरौँ n इक्वल्स टु 13 13 लाई कसरी याद गर्ने त हामीलाई के थाहा छ फर्मुला 27 बाट गर्ने सिधाबाट आउने हो भने 27 माइनस 13 भनेको कति हुन्छ 14 हुन जान्छ ई ज्योतिको फर्मुला हेर्ने ई जे ओ टी वाई यो 15 मा छ अगाडि के छ n छ हो n पछि o आउँछ भनेपछि यहाँनेरि n 2 3 4 हुँदै 13 वटा स्मल n र 1 2 हुँदै 13 वटा क्यापिटल n आउँछ यो 182nd पोजिसनमा छ 182nd पोजिसनमा छ है त्यसपछि n इक्वल्स टु 14 मा हेरौँ यो मैले 13 को गरे क्या हो 14 को गरे क्या यो चाहिँ मैले 14 को गरेछु सरी यसलाई यतापट्टि सारौँ 13 को चाहिँ हेर्नु पर्यो 13 को भनेपछि के हुन्छ यम हुन जान्छ है यम चाहिँ हुन जान्छ यहाँनेरि यम हुँदाखेरि 1 2 हुँदै हुँदै यहाँनेरि 13 वटा स्मल यम त्यसपछि यम यम हुँदै 13 वटा क्यापिटल n यसको चाहिँ कति हुन्छ 182nd हुन्छ है त्यसपछि यहाँनेरि कतिवटा n छ यो 14 वटा n भयो यहाँनेरि 14 वटा स्मल n 13 वटा क्यापिटल m 13 वटा स्मल m अब 182 मा मैले 14 जोडे भने कति हुन्छ 196 भनेपछि यो सबैभन्दा अन्तिम n 196 हुँदो रहेछ अब यहाँनेरि त 14 वटा छ 14 वटा छ भने चाहिँ हामीले के भन्न सक्छौँ यसको एन्सर भनेको चाहिँ क्यापिटल n हुन जान्छ क्यापिटल n हुन जान्छ हो फेरि मैले उल्टो गरेछु है त थोरै मैले उल्टे गरेछु यसको लागि सरी यहाँ मैले यसलाई हेर्न बिर्सेछु है हेरौँ है त यहाँनेरि के भइरहेछ 27 माइनस 13 भनेपछि त 14 हुन्छ 14 भनेको त यहाँनेरि n हुन्छ नि त हैन ठ्याक्कै उल्टो लेखेछु क्या मैले हेर्नुस् है त यहाँनेरि यहाँ 13 यो 13 हुन्छ है किनभने उल्टोतिरबाट गइरहेछौँ नि त हामी उल्टोतिरबाट गइरहेछौँ भने त ठ्याक्कै त्यही हुन्छ यहाँनेरि यो 14 मा हुन्छ यहाँनेरि यो हाम्रो 14 मा हुन्छ यो हाम्रो 13 मा हुन्छ किनभने 27 माइनस 13 गर्दा 14 आउँछ हैन 14th पोजिसनमा हेर्नुस् है त यहाँनेरि हाम्रो n इक्वल्स टु 13 गर्दाखेरि n इक्वल्स टु 13 गर्दाखेरि हाम्रो के आउँछ त n इक्वल्स टु 13 गर्दाखेरि हाम्रो n आउन जान्छ ठीक छ 13 गर्दा n आउँछ र 14 गर्दा के हुन्छ हेर्नुस् त 27 माइनस 14 भनेको 13 यम आउँछ है अब यहाँनेरि हेर्नु यहाँनेरि के हुन्छ ठ्याक्कै उल्टो तपाईहरुले बुझिसक्नु भयो मैले बुझे यहाँनेरि कति छ यहाँनेरि 13 वटा छ यहाँनेरि 13 वटा छ यो 182 हुन जान्छ अनि यहाँनेरि कतिवटा छ यहाँनेरि 14 वटा छ भनेपछि 196 भयो 97 अन्ठारे 99 100 यहाँनेरि सम्म जान्छ किनभने यो त 210 पोजिसनसम्म जान्छ भनेपछि हाम्रो एन्सर चाहिँ क्यापिटल n नभएर यम हुन जान्छ ठीक छ कुरा
यो कुरा बुझ्नुभयो होला त थोरै गल्ती भएछ यसको लागि माफी गरिदिनु होला ल यो क्वेसन पनि बुझ्नुभयो है त थोरै कन्फ्युजन गर्यो यहाँनिर 14 र 13 ले है ल नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन हामीलाई के सोधिएको छ भन्दा व्हाट विल बी द 50th लेटर अफ द सिरिज व्हाट विल बी द 50th लेटर of the series के छ त A1A A1A AB12 AB ABC 123 ABC भनेर छ है ल अब A मा के दिएको छ E दिएको छ B मा के दिएको छ स्मल e C मा दिएको छ C मा दिएको छ यहाँनेरि हाम्रो क्यापिटल डी र डी मा दिएको छ स्मल डी भनेरै दिएको छ है त ल यसको सही सरी यहाँनेरि कति दिएको छ भन्दा 5 दिएको छ है ओके यहाँनेरि 5 दिएको छ अब हेरौँ यो कस्तो प्रकारको सिरिज हो यो ट्रिपल सिरिज हो हेर्नुस् है त यो कस्तो प्रकारको सिरिज हो यो ट्रिपल सिरिज हो यहाँनेरि लेखिदिन्छु म यो के हो त ट्रिपल सिरिज हो अब ट्रिपल सिरिज अन्तर्गत हेरौँ यहाँनेरि के भइरहेको छ यहाँनेरि छ A1A छ A1A छ यो एउटा हुन गयो त्यसपछि AB12 AB भनेर छ यो 1 यो 2 ABC 123 ABC भनेर छ यो तेस्रो हुन गयो यसरी बढिरहेको छ पहिलोमा 3 वटा छ त्यसपछि 6 वटा छ त्यसपछि 9 वटा छ यसरी बढिरहेको छ अब यहाँनेरि अब सिम्पली के बुझ्नु भने यदि डबल सिरिज हो भने हेर्नुस् है त हामीलाई के थाहा छ सम अफ n नेचुरल नम्बर को फर्मुला के हो n plus 1/2 यदि डबल सिरिज आयो भने यो सिंगल को लागि हो यो सिंगल सिरिज को लागि हो यदि डबल आयो भने n plus 1/2 times 2 गर्ने यो भनेको n times n plus 1 हुन्छ त्यसैगरी यदि ट्रिपल सिरिज आयो हेर्नुस् है यदि ट्रिपल सिरिज आयो भने n plus 1/2 times 3 गर्ने ठीक छ यसरी गर्न सक्नुहुन्छ यो ट्रिपल सिरिजको फर्मुला भयो अब हेर्नुस् है त हाम्रो कति टर्म भेट्नु पर्ने छ 50th टर्म अब 50 भन्दा ठ्याक्कै माथि 50 भन्दा ठ्याक्कै तल कसरी भेट्ने त सपोज मैले कति लिए n इक्वल्स टु यहाँनेरि 5 लिए n इक्वल्स टु 5 लिए भने कति हुन्छ 5 times 5 plus 1 divided by 2 times 3 छ यो भनेको 5 times 6 by 2 times 3 यो भनेको कति हुन्छ 45 हुन जान्छ अब n equals to 6 लिम n equals to 6 भनेको 6 times 7 divided by 2 times 3 यो भनेको 3 times 7 times 3 हुन्छ यो भनेको 9 7 63 हुन जान्छ ठीक छ कुरा अब हेरौँ त यहाँनेरि n equals to 1 को केसमा के आयो a1 आयो n equals to 2 को केसमा के आयो यहाँनेरि ab12 ab आउन गयो यहाँ मैले अलिकति कम लेखे होला a1a छ है a1a छ ल n equals to 3 को केसमा यहाँनेरि के आयो abc 1 2 3 abc भनेर आउँछ यो कतिऔं पोजिसनमा छ यो थर्ड मा छ यो सेकेन्ड वाला कतिमा छ 4 5 6 7 8 9th पोजिसनमा छ थर्ड को त्यही हो अब n equals to 5 मा के आउँछ हेर्नुस् त A B C D E हैन 1 2 3 4 5 A B C D E आउँछ यो 45th पोजिसनमा छ हो 45th मा अब n equals to 6 मा के आउँछ A B C D E F 1 2 3 4 5 6 A B C D E F भनेर आउँछ 45 यो भयो 46 47 48 49 50 ठीक छ भन्छ 50 मा के आउँदो रहेछ ई आउँदो रहेछ अप्सन छ ई छ भन्छ यो चाहिँ हाम्रो के हुन जान्छ एन्सर हुन जान्छ ठीक छ यो हाम्रो एन्सर भयो यसरी निकाल्न सकिन्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन अर्को प्रश्न हेरौँ अर्को प्रश्नमा के सोधिएको छ त भन्दाखेरि व्हाट विल बी द 50th लेटर अफ द सिरिज व्हाट विल बी द 50th लेटर अफ द सिरिज दिएको छ AA1 AB AB 12 ABC
अनि एबिसी 1 2 3 हैन। यो पनि एउटा ट्रिपल सिरिज नै हो। 4 छ, बीमा 5 छ, सीमा ई छ, डीमा क्यापिटल ई छ। अब यसको सोलुसन, यो एउटा ट्रिपल सिरिज हो, इट्स अ ट्रिपल सिरिज। हेर्नुहोस् है, इट्स ए ट्रिपल सिरिज भनेपछि सम अफ n नम्बर इन ट्रिपल सिरिज। अघि भर्खर हामीले फर्मुला निकालेका थियौँ, n प्लस 1/2 टाइम्स 3 हुन जान्छ। 50 त्यही भनेको छ। यसको लागि सिम्पली के गर्ने, n इक्वल्स टु 5 हुँदा कति हुन्छ, 5 टाइम्स 6 डिभाइडेड बाई 2 टाइम्स 3, यानिको 5 टाइम्स 3 टाइम्स 3 भनेको 45। त्यसै गरी n इक्वल्स टु 6 टाइम्स 7 डिभाइडेड बाई 2 टाइम्स 3, यानिको 3 टाइम्स 7 टाइम्स 3 भनेको 9 7 इज 63 हुन्छ। अब हेरौँ, n इक्वल्स टु 1 को केसमा के आयो। n इक्वल्स टु 1 को केसमा हाम्रो यहाँनिर मैले लेखिनै क्या, अलिकति जोसमा आए जस्तो छ। के छ त, AA1 भनेर छ, ठिक छ। n इक्वल्स टु 2 मा के छ, AB1 2 भनेर छ। n इक्वल्स टु 3 को केसमा के छ, ABC 1 2 3 छ। पोजिसन हेरौँ, थर्ड पोजिसनमा छ, त्यसपछि 6th 9th पोजिसनमा छ यो हैन, त्यसपछि 12th 15th यो 18th पोजिसनमा छ। अब n इक्वल्स टु 5 भनेपछि के हुन्छ, ABCDE 1 2 3 4 5 यो 45th पोजिसनमा छ। अब n इक्वल्स टु 6 हेरौँ, n इक्वल्स टु 6 मा के हुन्छ, ABCDEF 1 2 3 4 5 6 यो कतिमा छ, 63rd पोजिसनमा छ। अब 45 बाट गन्दै जाउँ, 46 47 48 49 50 के आउँदो रहेछ, ई आउँदो रहेछ भनेपछि अप्सन कुन हुन जान्छ हाम्रो, डी अप्सन। यो चाहिँ हाम्रो उत्तर हुन जान्छ। केही प्रब्लम छ त यहाँसम्म, कुनै समस्या छ, कुनै समस्या छैन होला है, ठिक छ। यो चाहिँ हाम्रो प्याटर्नवाला सिरिज हुन गयो, ठिक छ। यो हाम्रो कस्तो प्रकारको सिरिज भयो त, रिपिटेड प्याटर्न सिरिज हुन गयो है। ल जस्तै अब अर्को प्रकारको हामीले कुरा गर्ने भन्दै थियौँ। अर्को प्रकारको सिरिज के छ भन्दा, कन्टिन्युअस प्याटर्न सिरिज भनेर छ है। अर्को प्रकारको सिरिज भनेको चाहिँ कन्टिन्युअस प्याटर्न सिरिज छ। के हुन जान्छ भन्दाखेरि, कन्टिन्युअसली स्मल क्यापिटल लेटर्सहरू दिइन्छ, कन्टिन्युअसली स्मल क्यापिटल लेटर्सहरू दिइन्छ र कन्टिन्युअसली दिइसकेपछि त्यहाँनिर के हुन्छ, मिसिङ लेटर्सहरू निकाल्नु पर्ने हुन्छ, ठिक छ। कन्टिन्युअस रूपमा के दिएको हुन्छ, कन्टिन्युअस रूपमा अनवरत रूपमा के दिएको हुन्छ त, स्मल र क्यापिटल लेटर्सहरू, स्मल र क्यापिटल लेटर्सहरू दिएको हुन्छ, स्मल र क्यापिटल लेटर्सहरू दिएको हुन्छ। अब हामीले के गर्नुपर्ने हुन्छ त, त्यहाँनिर मिसिङ लेटर्सहरू, जुन लेटर्सहरू छैन त्यो मिसिङ लेटर्सहरू भेट्नु पर्ने हुन्छ, ठिक छ। हाम्रो मेन मोटो यही नै हुन जान्छ। यो कुरा हामीले के गर्नुपर्ने हुन्छ त, निकाल्नुपर्ने, भेट्नुपर्ने हुन्छ हैन। कुनै खासै ठुलो यहाँनिर हामीलाई ठुलै समस्या चाहिँ आएको छैन है त। अब यसको पनि तरिका छ, यहाँनिर केही टिप्स लेखिदिन्छु, हेर्नुहोस् है। पहिलो टिप्स भनेको चाहिँ के हो भन्दाखेरि, टोटल नम्बर अफ लेटर्स र ब्ल्याङ्क स्पेस पनि काउन्ट गर्ने, ठिक छ। दुईटै काउन्ट गर्ने। भन्न खोजेको कस्तो त सर भन्दा, सपोज ए दिएको छ, यहाँ स्ल्यास यसरी दियो अरे, बी दियो अरे, ड्यास ड्यास दियो अरे, सी दियो अरे। अब यहाँनिर कसरी काउन्ट गर्ने, यसलाई 1 मान्ने, 2 मान्ने, 3 4 5 6 7 8 9 जम्मा जम्मी 9 वटा छ भन्ने, ठिक छ। जम्मा जम्मी 9 हो भनेर भन्ने के कुरा बुझियो त, कति भने 9। यो ब्ल्याङ्कलाई पनि, जुन मिसिङ लेटर्सहरू भेट्न लागेको छ त्यो ठाउँलाई पनि हामीले के गर्ने त, काउन्ट गर्नुपर्छ। जम्मा जम्मी 9 भयो, कुरा क्लियर छ।
अब हेरौँ, यनको भ्यालु अनुसार काम गर्नु पर्यो। ठिक छ। यदि यनको भ्यालु 12 आयो भने 3 और 4 लेटर्सको ग्रुपमा डिभाइड गर्ने। 3 अथवा 4 लेटर्सको ग्रुपमा के गर्ने? डिभाइड गर्ने। 3 अथवा 4 लेटर्सहरूको ग्रुपमा के गर्ने त? डिभाइड गर्ने। त्यसै गरी n = 15 आयो भने के गर्ने त? 3 अथवा 5 लेटर्सको के त? ग्रुपमा डिभाइड गर्ने है, यसरी डिभाइड गर्ने। त्यसपछि यदि n को भ्यालु 20 आयो भने 4 और 5 लेटर्सको के गर्ने त? ग्रुपमा डिभाइड गर्ने। यसलाई त्यसरी डिभाइड गर्ने काम गर्नुपर्छ। ठिक छ। यो एक प्रकारको हिन्ट्स हो। अब कहिले योभन्दा ज्यादा सोध्दैला, योभन्दा कम सोध्दैला, आफ्नो ठाउँमा छ। तर यसरी आयो भने यसलाई यसरी गर्न सकिन्छ। त्यसपछि के गर्ने त? सिम्पली के गर्ने? अप्सन्सबाट है, दिएको अप्सन्सबाट करेक्ट एन्सर अप्सन्सबाट निकाल्ने प्रयास गर्ने। अप्सन्स त दिएको हुन्छ, किनभने हामीले अप्सन्स दिइसकेको छ र हामीले के त? डिभिजन पनि गरिसकेका छौँ। सामान्यतया यहाँ विद्यार्थीहरूलाई गाह्रो भनेको कसरी डिभाइड गर्ने त? कतिवटा भागमा चाहिँ यसलाई विभाजन गर्ने त? त्यो विभाजन कार्यले चाहिँ विद्यार्थीहरूको टाउको खाइरहेको हुन्छ। हो, त्यो विभाजन कार्यलाई सजिलो बनाउनको लागि माथिको फर्मुला यहाँनिर प्रस्तुत गरिएको हो, माथिको टिप्स हो। अब सर सधैँ त मिल्दैन नि? हो, मिल्दैन, सधैँ मिल्छ भन्ने छैन होइन। लोकसेवाले यस्तै गरिरहेको हुन्छ, सधैँ मिल्छ भन्ने छैन। तर सामान्यतः माथिको ट्रिक्सहरूले मिल्ने सम्भावना प्रबल छ। ठिक छ। त्यसैले यो मैले सिकाएँ। ल, एउटा क्वेसनबाट हामीले यसलाई प्रयास गरौँ। क्वेसन के छ भन्दा यहाँनिर एउटा ड्यास छ, यहाँ यस छ, यहाँनिर टी छ। हेरौँ है, माथिको ट्रिक्स अनुसारकै यहाँनिर टी छ, यहाँ ड्यास छ, यहाँ टी छ, यहाँ टी छ, यहाँ ड्यास छ, यहाँ टी छ, यहाँ टी छ, यहाँ यस छ, ड्यास छ। अब यहाँनिर अप्सन्स एन्सर के दिएको छ हेर्नुहोस् त। एन्सरमा एमा दिएको छ TSST, बीमा दिएको छ STST, सीमा दिएको छ TSTS र डीमा दिएको छ TTSS। अब यसलाई कसरी निकाल्ने? सुरुमा गर्नु पर्यो कि कतिवटा छन् त जम्मा? हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 12 भयो भने के गर्ने भनेको छ? 3 अथवा 4 ग्रुपमा डिभाइड गर्ने। कुन मिल्छ त्यसमै डिभाइड गर्ने। ठिक छ। ल, सुरुमा 3 ट्राई गरौँ। 3 गर्दा के हुन्छ? यहाँ ड्यास आउँछ, अर्को कलरले गरौँ होला। यहाँ ड्यास आउँछ, यहाँ यस आउँछ, यहाँ टी आउँछ। त्यसपछि यहाँ टी आउँछ, यहाँ टी आउँछ, यहाँ ड्यास आउँछ। हो, टी आउँछ, ड्यास आउँछ। यहाँनिर त यसरी त टी आउँछ। ए सरी, यहाँनिर 3 आएपछि त एउटा टी गायब भयो। यहाँनिर टी आउँछ, त्यसपछि फेरि यो गरियो हामीले। त्यसपछि टी आउँछ, त्यसपछि ड्यास आउँछ, अनि टी आउँछ, अनि के आउँछ? टी आउँछ, ड्यास एस आउँछ, अनि ड्यास आउँछ। अब चेक गरौँ कुन चाहिँ मिल्न जान्छ होला त। अब यसरी डिभाइड गऱ्यौँ, हिट एन्ड ट्रायल लाउने। अप्सन ए हाल्यो भने के हुन्छ? यहाँ टी आउँछ, यहाँ यस आउँछ, यहाँ यस आउँछ, यहाँ टी आउँछ। हेर्नुहोस् त, TST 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 यो प्याटर्नमा रहेछ नि होइन। अप्सन्सहरूले पनि हामीलाई थाहा हुनु हो कतिवटा विभाजन गर्ने टाइपको तरिका हो। TST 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 TST। यसरी अप्सन ए मिल्न गयो, कति सजिलो। अर्को प्रश्न पनि ट्राई गरौँ सर, कहिलेकाहीँ त टुक्का पनि लाग्छ होइन। ल, अर्को प्रश्न पनि ट्राई गरौँ। यहाँनिर के दिएको छ? ड्यास छ, ओ छ, पी छ, ड्यास छ, यम छ, ओ छ, ड्यास छ, यन छ, ड्यास छ, ड्यास छ, पी छ, यन छ, यम छ, ओ छ, पी छ, अनि ड्यास छ। अप्सन्सहरू हेरौँ। एमा छ MPN MOP, अप्सन बीमा छ MNP MON, अप्सन सीमा छ MNO MPN, अप्सन डीमा छ MNP ONM भनेर छ। अब हेर्नुहोस् है त, यहाँनिर जम्मा कतिवटा छ? 1 2 3 4
5 6 7 8 9 10 11 12 13 14 15 16वटा छ हो। 16वटा छ भने यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। n इक्वल्स टु 16 हो। 16 छ भने यसलाई त 4 टाइम्स 4 मा लेख्न सकिन्छ नि, भने चाहिँ 4 4वटाको भाग गर्ने सकिन्छ क्या। जस्तै यहाँनिर 12वटा थियो नि, n इक्वल्स टु 12, यसलाई त हामी 4 टाइम्स 3 लेख्न सक्छौँ। 4 टाइम्स 3 लेख्दाखेरि त्यही 4 अथवा 3 को भागमा विभाजन गर्ने भनेर हो। त्यसै गरी n इक्वल्स टु 15 को ट्रिक्स के हो, 3 टाइम्स 5 छ नि, कि त 3 3 को भाग गर्ने कि 5 5 को भाग गर्ने हो, त्यही तरिका हो। अब कुरा बुझियो होला है। ल 4 4 को भाग गर्ने, यसलाई 4 4 को भाग लाग्यो भने के हुन्छ होला, ल आएर लगाऊ। यहाँनिर यतापट्टि तपाईँको आउन जान्छ ड्यास ओपी ड्यास, एउटा भाग लाग्यो। त्यसपछि एमओ ड्यास एन, अर्को भाग लाग्यो एमओ ड्यास एन। त्यसपछि ड्यास ड्यास पिएन, अर्को भाग लाग्यो। त्यसपछि एमओपी ड्यास, अर्को भाग लाग्न गयो। अब यहाँनिर हिट एन्ड ट्रायल गर्ने हो। फर्स्ट अप्सन ट्राई गरौँ। यहाँनिर यम छ, यहाँनिर पी छ, यहाँनिर के हुन्छ, यन हुन्छ। मिल्छ मिल्दैन, होइन यो मिलेन। अब अर्को ट्राई गरौँ। यहाँनिर यम हुन्छ, यहाँनिर यन हुन्छ, यहाँनिर पी हुन्छ। त्यसपछि यहाँनिर यम हुन्छ, यहाँनिर ओ हुन्छ, यहाँनिर यन हुन्छ। यमओपिएन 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 यमओपिएन, कति सजिलो। अप्सन बी चाहिँ हाम्रो करेक्ट अप्सन हुन गयो। यसरी प्याटर्न रिपिट भइरहेको छ। यही रिपिटेड प्याटर्न अनुसार के गर्ने हो, हामीले काम गर्ने हो। यस्तै रिपिटेड प्याटर्नहरू खोज्दै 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 मिलाउँदै जाने हो। ल अरू पनि हेर्दै जाउँ है त, एक दुईवटा प्रश्नहरू अरू पनि यसको सल्भ गरौँ। जस्तै यहाँनिर के दिएको छ, ड्यास ड्यास एबिए ड्यास ड्यास बिए ड्यास एबी भनेर छ। ठिक छ, ड्यास ड्यास एबिए ड्यास ड्यास बिए ड्यास एबी छ। अब यसको अप्सन्सहरू के छ यहाँनिर हेर्नुहोस्, एबिबिबिए, बीमा छ एबिबी एबी, सीमा छ बिएए बिबी र डीमा छ बिबिएबिए भनेर छ। अब यहाँ गन्नुहोस् कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 छ। अब यो कि त 3 3 वटा कि 4 4 वटामा डिभाइड हुन्छ। एकचोटि 3 3 वटामा डिभाइड गरेर हेरौँ है त। ड्यास ड्यास ए बिए ड्यास, त्यसपछि ड्यास बिए, त्यसपछि ड्यास एबी। ठिक छ, यहाँ यस्तो खालको प्याटर्नमा आइरहेको छ है, यसरी आयो। अब यो प्याटर्नमा मिल्छ होला त, हेर्नुहोस् त 12वटा छ। 12वटा भनेपछि ल यसमा हेरौँ है त। यहाँनिर यदि यसरी हाल्ने हो भने यसरी हाल्यो ल, ए नम्बरको हालौँ। यहाँनिर एबिए हुन्छ, सुरुमा अब बिए छ, यो त मिल्न नै गएन होइन। अब बी हालौँ न त, बीवाला हालौँ, किनभने सुरुमा बी छ, अभियसली बी हुनै पर्यो। र यहाँनिर अन्तिममा ए छ, यहाँनिर के छ, बी छ हो। यहाँ ए छ, यहाँनिर बी छ, यो अब मिल्न जान्छ त यसरी, कुनै पनि हालतमा मिल्दैन हो। भनेपछि 3 3 वटाको प्याटर्नले फेल खायो हो, 3 3 वटाको प्याटर्नले फेल खान गयो, यो मिलेन। अब 4 4 वटाको प्याटर्न ट्राई गरौँ है। म सबै कुरा ट्राई गरेर तपाईँलाई बताइरहेको छु, हेर्नुहोस् है त। एकदम चाँडो चाँडो हेर्ने कोसिस गर्नुपर्छ। ड्यास ड्यास एबी, त्यसपछि ए ड्यास ड्यास बी, त्यसपछि ए ड्यास एबी छ। अब हेर्नुहोस् यो मिल्न सक्छ, किनभने यसको पनि अन्तिममा बी छ, यसको पनि बी छ, यहाँ ए छ, यहाँ ए छ। अब हेरौँ है, ए नम्बरको अप्सन हाल्ने कोसिस गरौँ। यहाँनिर के आउँछ, एबी, त्यसपछि यहाँनिर बी आउँछ, यहाँनिर बी आउँछ, मिल्छ मिल्दैन, बिबी आयो, मिलेन। अब बी नम्बरको हालौँ। यहाँ एबी, त्यसपछि यहाँ बी, त्यसपछि यहाँ ए, त्यसपछि बी, भनेपछि एबी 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 एबी, यो प्याटर्न मिल्न गयो। अप्सन बी हाम्रो करेक्ट अप्सन हुँदो रहेछ। 3 मिलेन 4 हाल्ने होइन, यसरी गर्ने। ल अर्को अप्सन क्वेसन हेरौँ। अर्को क्वेसनमा के दिएको छ भने एबी ड्यास ड्यास बिएए ड्यास ड्यास एबी ड्यास भनेर छ। एमा के छ, 1 2 3 4 5 वटा ए छ। बीमा के छ, एए बिएए छ। सीमा के छ, एए बिएबी छ। डीमा के छ, बिएए बिबी भनेर छ। अब हेरौँ, यहाँ काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा छ, भनेपछि 3 3 अथवा 4 4, 3 3 वटामा डिभाइड गरौँ।
के हुन्छ एबी ड्यास स्ल्यास ड्यास बिए स्ल्यास ए ड्यास ड्यास स्ल्यास एबी ड्यास। अब हेर्नुहोस् है, यसले केही हामीलाई होप दिन सक्छ। यहाँ एबी छ, यहाँ पनि एबी छ, अन्तिमको हामीलाई अरूमा थाहा छैन, तर सबैमा स्टार्टिङ ए नै भइरहेको छ। यहाँ के आउनु पर्छ, एन्डिङमा ए आउनु पर्ने रहेछ है। अड्कल काट्न सकिन्छ, यहाँ ए आउनु पर्यो, यहाँ ए आउनु पर्यो, यहाँ बिए आउनु पर्यो, यहाँनिर ए आउनु पर्यो भने चाहिँ एए बिएए हुनुपर्छ। कुन हुन्छ, बी हुन्छ। अत्यन्त सजिलो। हेर्नुहोस् त, यसरी प्याटर्नमा गर्दा कति सजिलै काम हुँदो रहेछ। अरू बेला जुन कुरालाई टाउको कनाएर मर्नु पर्थ्यो, अहिले एकदमै सजिलो भइरहेछ। यहाँनिर यम छ, ड्यास छ, यन छ, यहाँनिर यम छ, ड्यास छ, यन छ, ठिक छ। ड्यास छ, ए छ, यन छ, ड्यास छ, ए छ, ड्यास छ, यम छ, ए छ, यहाँ ड्यास छ। हो, यति छ। ओके, यसको अप्सन्सहरू हेरौँ के लेखा छ। एए यम एनएन। बीमा के लेखा छ, ए यम यम ए यन यम लेखा छ। सीमा के लेखा छ, एए यम यम यन यन। डीमा के लेखा छ, ए यम यम यन लेखा छ। अब काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब 15वटा आएछ। 15वटा भनेपछि 3-3वटा अथवा कति गर्नु पर्यो, 5-5वटा होइन। ल 3-3वटामा भाग गरौँ यसलाई। यम ड्यास यन, त्यसपछि यम ड्यास यन, त्यसपछि ड्यास ए यन, त्यसपछि ड्यास ए ड्यास, त्यसपछि यम ए ड्यास। अब सिम्पली हेर्नुहोस् त, बिचमा ए आउनुपर्छ, यहाँ बिचमा ए आउनुपर्छ, यहाँनिर यम आउनुपर्छ, यहाँ यम आउनुपर्छ, यन आउनुपर्छ, यहाँ यन। एए यम यम एनएन, एए यम यम एनएन। अप्सन सी कति सजिलो तरिकाले मिल्छ। अप्सन पनि हेरिराख्नु परेन। यदि हेर्नुहोस् त, यिनीहरूबाटै थाहा हुँदै जान्छ क्या हामीलाई। अप्सन पनि हेरिराख्नै पर्दैन। फर्स्टमा के छ, सेकेन्डमा के हुनुपर्छ, थर्डमा के हुनुपर्छ, ख्याल गर्ने, ट्रिक्स लाउने, ज्याममा सल्भ गर्ने है त। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हामीलाई के दिएको छ भन्दाखेरि ए ड्यास बिए ड्यास बी ड्यास बी ड्यास ए ड्यास बी दिएको छ। अप्सन्स हेरौँ है, अप्सन्स हेरौँ। यहाँनिर एबिएबी अनि एबिबी एबी, त्यसपछि एएबिबिए, त्यसपछि बिबिएबिबी, यसरी आएको छ। हो, अब गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब हामीलाई के थाहा छ, 3 अथवा 4मा यसलाई भागबण्ड लाउनु पर्ने हुन्छ। अत्यन्तै सरल प्रश्न। हेर्नुहोस् है, 3मा भागबण्ड लगाम। ए ड्यास बी स्ल्यास ए ड्यास बी स्ल्यास ड्यास बी ड्यास स्ल्यास ए ड्यास बी, यति आयो। अब हेर्नुहोस् त, बिचमा के आउनु पर्यो, यहाँ बिचमा बी छ, बी आउनु पर्यो। मैले यहाँ बी आउनु पर्ने रहेछ, यहाँ ए आउनु पर्यो, यहाँ बी आउनु पर्यो, यहाँ बी आउनु पर्यो। बिबी एबिबी, बिबी एबिबी, अप्सन डी। कति सजिलो मिल्छ, सरल छ प्रश्न होइन त। ल अब यहाँनिर हेरौँ है त। यहाँनिर हाम्रो मिल्छ कि मिल्दैन त, ठ्याक्कै बुझिन्छ। ल अब 1-2वटा प्रश्न गरौँ। जस्तै एउटा प्रश्न यहाँ छ, सी, एकदमै सरल प्रश्न छ है। सी ड्यास ए सीसी एए ड्यास एए ड्यास बिसी ड्यास बी छ। अप्सनमा हेरौँ, एबिबिए, बीमा हेरौँ बिबिबिबी, सीमा हेरौँ सिबिबिबी र डीमा हेरौँ सिसिसिसी। यो प्रश्न तपाईँहरूलाई चान्चुने ठाउँमा होइन, अप्सर लेभलमा सोधिएको थियो। कति, 2076 सालमा अप्सर लेभलको क्वेसन हो। हेरौँ है त कतिको गाह्रो रहेछ त। यहाँनिर के छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। लाजा 15वटा दियो। 15वटा दियो भनेपछि 15 भनेको कति हुन्छ, 3 पंचे 15 हुन्छ। हामीलाई थाहा भयो कि अब 3वटामा भाग गर्नु पर्यो कि 5वटामा भाग गर्नु पर्यो। त्यो दुईटा भन्दा अरू केही पनि यहाँनिर अप्सन छैन। ल सुरुमा के गरौँ त, 3-3वटामै भाग गरौँ त है। ल 3-3वटामा भाग गरौँ। सी ड्यास ए स्ल्यास सिसिए स्ल्यास अनि ए
ड्यास ए स्ल्यास ए ड्यास बी स्ल्यास सी ड्यास बी आयो। अब यहाँनिर त लफडा भयो, यसरी त पक्कै पनि मिल्दैन होइन। किनभने यहाँ हेर्नुहोस् है त, यहाँ पहिलो छ सी, त्यसपछि यहाँ छ ए है, यहाँ छ ए र अन्तिममा पनि हेर्नुहोस् यहाँ ए छ यहाँ बी छ, भनेपछि 3वटामा भाग गर्दा नमिल्ने रहेछ। तर हामीसँग अर्को हतियार बाँकी छ जुन 5वटामा भाग गर्ने हो। 1 2 3 4 5 स्ल्यास 1 2 3 4 5 स्ल्यास गऱ्यौँ हामीले, 5 त हुने होइन। त्यसपछि अर्को हेरौँ, ए यहाँ ड्यास छ ए छ स्ल्यास गऱ्यौँ, ड्यास बिसी छ ड्यास बी छ। अब तपाईँहरूले एउटा कुरा के याद गर्नु भने प्याटर्न भन्ने जुन कुरा छ त्यो प्याटर्न भन्ने कुरा एकै प्रकारको नहुन सक्छ भन्नाले जसरी हामीले सिरिजहरूमा अध्ययन गर्थ्यौँ नि त्यस्तै खालको जहिले पनि एउटै प्याटर्न आउनुपर्छ। यो जुन भाँडो छ यो भाँडो र यो भाँडोमा एउटै प्याटर्न आउनुपर्छ। यो भाँडोमा प्याटर्न भन्न खोजेको एउटै भ्यालु के, एउटै भ्यालु आउनुपर्छ भन्ने छैन। जसरी हामीले माथि एउटै भ्यालु निकालिरहेको थियौँ नि अहिलेसम्म, त्यस्तो खालको एउटै प्रकारको मात्रै भ्यालु आउनुपर्छ भनेर कुनै पनि किताबमा लेखेको छैन है। डिफ्रेन्ट भ्यालु पनि आउन सक्छ। ट्राई गरौँ, लेट्स ट्राई गर्नु नै हो होइन सबै कुरा। अब एबिबी हालौँ, यहाँनिर ए हाले बी हाले बी हाले ए हाले। अब यसले केही प्याटर्न दिइरहेको छ त? यसले कुनै पनि प्याटर्न यहाँनिर दिइरहेको छैन, ठिक छ। यसले कुनै पनि प्रकारको प्याटर्न यहाँनिर दिए जस्तो मलाई महसुस भइरहेको छैन। अब हेरौँ है त, अर्को प्याटर्न हालौँ। बिबी हाल्यो भने के हुन्छ? बिबी हाल्दा नि आउँदैन। जस्तै सी नम्बरको हालौँ, सिसी ए सिसी ए बी ए। त्यसपछि यहाँनिर के आयो? बिबी सी बिबी आयो। यो कुनै एउटा मिठो प्याटर्न जस्तो देखिन्छ, हेर्नुहोस् है। भयो के? सिसीको बिचमा ए आयो, ए को बिचमा बी आयो, बिबीको बिचमा सी आउन गयो, ठिक छ। सबैमा यसरी आइरहेको छ है। सिसीको बिचमा के आयो? ए आयो, ए को बिचमा बी आयो, बिबीको बिचमा सी आउन गयो। यो पनि एउटा प्याटर्नै त हो नि, होइन र? हो, यो एउटा प्याटर्न हो। प्याटर्न जहिले एकै प्रकारको आउनुपर्छ भन्ने छैन, एउटा मिलेको जस्तो हुनु पर्यो, एउटा ढाँचा त्यसमा हुनु पर्यो। हामीले प्याटर्नलाई ढाँचा त्यत्तिकै त भन्दैनौँ, मिलेको हुनुपर्छ, राम्रो देखिनुपर्छ भन्ने कुरा हो। ठिकै छ, अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न हामीलाई के सोधेको छ भने जिएफई ड्यास आइजी ड्यास इआइआई ड्यास एफइआई ड्यास जिएफ ड्यास आइआई। अब एमा छ इआइएफजिआई भनेर छ, बीमा छ एफआइजी आइई भनेर छ, सीमा छ आइएफजिआइई भनेर छ, डीमा छ आइएफआइजिई भनेर छ। अब यसको निकाल्नु पर्यो, कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब 20वटा वाला लफडा आयो। अब यो 20वटा वाला लफडा आएपछि हामीले के थाहा छ? 20 भनेको के हो त? 5 चौको 20। 5मा अथवा 4मा डिभाइड गऱ्यौँ भने केही होला है, केही होला, ठिक छ। सुरुमा सानै अङ्कबाट जाउँ, 4वटामा डिभाइड गरौँ, जिएफई ड्यास स्ल्यास, ठिक छ। जिएफई ड्यास स्ल्यास यहीँबाट मैले थाहा पाइसकेँ मिल्दैन। किन मिल्दैन अब हेर्नु है त। आइजी ड्यास इआइई लेखेँ है मैले, सरी 4-4वटा हो। अब हेर्नुहोस् त, यहाँ पहिलो लेटर जी छ, यहाँ पहिलो लेटर आई छ। यो कुनै पनि एङ्गल कुनै पनि तरिकाले नमिल्नु पर्ने हो है, कुनै पनि तरिकाले मिल्दैन। अब हामी ट्राई गरौँ 5वाला। 5वाला हामी ट्राई गरौँ। यहाँ के छ? जी छ, एफ छ, ई छ, ड्यास छ, आई छ। अब यहाँनिर के छ? जी छ, ड्यास छ, ई छ, आई छ, आई छ। यसले मलाई केही होप दिइरहेछ है। यहाँनिर ड्यास छ, एफ छ, ई छ, आई छ, ड्यास छ। यहाँनिर जी छ, एफ छ, ड्यास छ, आई छ, आई छ। हेरौँ,
GFE त्यसपछि के आउनु पर्यो यहाँनेरि आई आउनु पर्छ यहाँनेरि के आउनु पर्छ एफ आउनु पर्छ यहाँनेरि जी आउनु पर्छ यहाँनेरि आई आउनु पर्छ यहाँनेरि ई आउनु पर्छ IFGIE अप्सन सी हाम्रो करेक्ट कस्तो प्याटर्नमा है यो यसको प्याटर्न हुन गयो यसरी यो प्याटर्न निकाल्न सकिन्छ अब अरु दुईटा प्रश्नहरु गरौँ है त कन्टिन्युअस सिरिजको तपाईले तरिका बुझ्नु पनि हैन तरिका बुझ्नु भयो भने काम गर्न सकिहाल्नुहुन्छ सी ड्याश यहाँनेरि तीनवटा बी छ ड्याश ड्याश यहाँ ए छ बी छ बी छ ड्याश छ यहाँ ए छ बी ड्याश छ ए नम्बरमा हेरौँ यहाँनेरि AABCB छ बी मा छ ABCCB छ सी मा छ ABACB छ र डी नम्बरमा छ BACBB छ है अब यहाँनेरि काउन्टिङको काम गरौँ है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 ओ नो 18 वटा आयो है यहाँनेरि 18 वटा आयो भनेपछि अब के गर्न सकिएला त ओके म ठीक छु यहाँनेरि 18 वटै आउनु पर्यो दुईटा आयो ABB क्वेशन चेक गरिहालौँ ड्याश छ ABBB ड्याश छ अप्सन्स मैले ठीक लेखेको छु ABCB ABCCB ABACB BACBB ओके 18 वटा छ सबैभन्दा सुरुमा मेरो दिमागमा के आयो भने 3 छक्का 18 हुन्छ सुरुमा 3 वटामा भाग लाउने हो कि तर यसो हेरे 3 वटामा भाग लाउँदाखेरि त कुनै पनि एंगलबाट यसले मिल्नै दिदैन ठीक छ अब के गर्नु पर्यो 6 वटामा भाग लाउनु पर्यो है सी ड्याश यहाँ 1 2 3 अनि अर्को बी हाल्दा 4 अर्को बी हाल्दा 5 ड्याश हाल्दा 6 स्वाट त्यसपछि ड्याश आयो 1 ए 2 3 4 5 6 ड्याश ड्याश आयो ए बी ड्याश अब हेरौँ लास्टमा के हुनु पर्ने रहेछ लास्टमा बी हुनु पर्ने रहेछ सेकेन्डमा ए फर्स्टमा सी लास्टमा बी एबीसीसीबी मिल्न गयो कति मिठो त हेर्नुहोस् त आनन्दले मिल्छ के जस्ट तपाईले के गर्नु पर्यो कति वटामा भाग लाउनु पर्ने त्यो कुरा पत्ता लाउनु पर्यो कहिलेकाहीँ अघि अप्सरमा सोधे जस्तै प्रश्नहरू पनि आउन सक्छन् तर के याद गर्नु भन्दाखेरि रियरली सोध्न सक्छ जहिले त्यस्तो प्रश्नहरू तेर्साउँछ भन्ने छैन है त ल अब अन्तिम प्रश्न आजको दिनको त्यो प्रश्नलाई पनि निहालौँ यहाँनेरि के छ ड्याश छ बी छ सी छ यहाँनेरि ड्याश छ सी छ ए छ ड्याश छ ए छ बी छ ए छ यहाँनेरि ड्याश छ सी छ ड्याश छ सी छ ए छ अप्सन नम्बर ए मा के दिएको छ ABC BB दिएको छ अप्सन बी मा के दिएको छ तपाईहरुले ध्यान दिएर हेर्नु होला BBBCC दिएको छ अप्सन नम्बर सी मा के दिएको छ BACBA दिएको छ र अप्सन नम्बर डी मा के दिएको छ ABBCC दिएको छ अब सबैभन्दा सुरुमा हामी के गर्छौं काउन्ट गर्छौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ओ माय गॉड 15 वटा म्हणजे 3 पंचे 15 कि त 3 कि त 5 अब हामीले हेर्न सकिसक्यौं यहाँनेरि हेर्नुस् सुरुमा यसलाई 3 वटामा भाग लगायो भने के हुन्छ 3 वटाको केसमा हामीले भाग लायौं भने अब हेरौँ है त ड्याश छ बी छ सी छ ड्याश यहाँनेरि ड्याश छ सी छ ए छ ड्याश यहाँनेरि ड्याश छ ए छ बी छ ड्याश ए छ ड्याश छ सी छ ड्याश सी ए भनेर छ अब यहाँ त डिफ्रेन्ट आइरहेको छ के भइरहेछ त यहाँ कसरी मिल्छ होला त भन्ने कुराहरु त्यसैगरी 5 वटामा पनि विभाजन गरौँ न त यसलाई है ताकि दुईतिरबाट हेर्न सजिलो होस् यहाँनेरि 1 2 3 4 5 यो भयो यहाँनेरि 1 2 3 4 5 भयो त्यसपछि 1 2 3 4 5 हुने भयो यसरी 5 वटामा विभाजन गरियो अब यहाँनेरि हेरौँ के हुन्छ होला त पहिलोमा हेरौँ है त यहाँ मैले ए हाले यहाँ मैले बी हाले यहाँ मैले सी हाले यहाँ मैले बी हाले यहाँबाट मैले बी हाले हो अब यो हेर्नुस् है त मैले पहिलो अप्सन मात्रै हालेको छु के आयो एबीसी आयो है एबीसी आयो त्यसपछि बीसीए आयो
त्यसपछि सिएबी आयो, फेरि एबिसी आयो र बिसिए आयो। मिठो मिल्न गइरहेछ नि। एबिसी आयो, बिसिए आयो, सिएबी आयो, फेरि एबिसी आयो, फेरि बिसिए आयो, अब फेरि सिएबी आउँछ, फेरि त्यही प्याटर्न के हुन जान्छ त रिपिट हुन जान्छ। एउटै प्याटर्नमा के भइरहेको छ त रिपिट हुँदै गइरहेको छ। मैले अगाडि तपाईँहरूलाई के भनेको थिएँ, एउटै तरिकाले नजाला है, कहिलेकाहीँ थोरै हट्के भिन्नै तरिकाको बाटोबाट हिँडेर भिन्नै तरिकाको उत्तरहरू तपाईँले देख्न सक्नुहुन्छ। अब हामीसँग त दुईवटा तरिका मात्रै थियो, कि त 3वटामा विभाजन गर्ने कि 5वटामा विभाजन गर्ने। अब 5वटाको पनि उत्तर हेरौँ नि त, 5वटालाई किन निराश बनाउने। यहाँ ए हुन्छ, यहाँ बी हुन्छ हो, यहाँनिर सी हुन्छ, यहाँ बी हुन्छ, यहाँ बी हुन्छ, एबिसी बिसी, एसिए बिए, बिसिबी सिए। अगाडिको भन्दा अलि नमिठो जस्तो देखिन्छ। हुन त एन्सर मिल्छ, मैले एउटै भ्यालुहरू राखिरहेको छु, तर माथिको भन्दा नमिठो छ नि त होइन। माथि त मिठो छ, एबिसी बिसिए सिएबी छ, एबिसी र बिसिएमा आउन गयो। तलको हेर्दा नमिठो छ, कस्तो अलिकति मिलाएर राख्न सकिहाल्थ्यो नि होइन भन्ने कुरा जस्तो आउन सक्छ। त्यही भएर प्याटर्न जहिले पनि मिठो हुन्छ, राम्रो हुन्छ है, रमाइलो हुन्छ, हेर्न रमाइलो हुन्छ, भिजुअल्ली प्लिजिङ पनि हुन्छ। कुनै कुरामा प्याटर्न छ भने भिजुअल्ली प्लिजिङ पनि हुन्छ हो, त्यो कुरा पनि ख्याल गर्नु होला है त। खालि लजिकल्ली मात्रै नसोच्ने, हेर्दाखेरि राम्रो देखिरहेछ कि छैन भन्ने कुरामा पनि तपाईँहरूले ख्याल गर्नु होला। र यसरी हामीले आज अर्को कुन समस्याहरूको हल गऱ्यौँ त भन्दा रिपिटेड प्याटर्न सिरिज र कन्टिन्युअस प्याटर्न सिरिजहरूको प्रश्नहरू हल गऱ्यौँ। एकदमै जरुरी प्रश्न, इन्ट्रेस्टिङ क्वेसन्सहरू एकदमै ज्यादा, झुक्काउने ठाउँहरू एकदमै राम्रो राम्रो ठाउँमा, तर सजिलोमा पनि त्यति नै सजिलो है। अब यस्तै यस्तै प्रश्नहरूमा तपाईँहरूलाई समस्या छ अथवा तपाईँले बुझ्नु भएको छैन भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9849595985 मा सम्पर्क गर्न सक्नुहुन्छ। लोकसेवा सम्बन्धी कुनै पनि जानकारी तपाईँले चाहिएमा यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तथा तपाईँको ठ्याक्कै तल एउटा डिस्क्रिप्सन बक्स छ, त्यो डिस्क्रिप्सन बक्समा केही फर्महरू छ, त्यो फर्महरू पनि तपाईँहरूले भर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई किताबहरू डोनेट गर्ने इच्छा छ है, आफ्नो पुरानो किताबहरू अथवा पुरानो डिभाइसेसहरू कुनै पनि तरिकाले हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई कन्ट्रिब्युट गर्ने इच्छा छ भने तपाईँहरूले हामीलाई निर्धक्क साथ यो नम्बरमा कन्ट्याक्ट गरेर हुन्छ भने यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, इमेल गरेर हुन्छ भने इमेलबाटै गर्नुहोस्, ठिक छ, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अथवा अरू कुनै तरिकाले सहयोग गर्ने इच्छा छ भने जुनै तरिकाले पनि तपाईँहरूले सहयोग गर्नको लागि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चाहे तपाईँ एउटा विद्यार्थी भएर होस् अथवा एउटा शिक्षक भएर कुनै पनि तरिकाले तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यो सहयोग फेरि हामी विद्यार्थीहरूलाई नै फिर्ता गर्नेछौँ। तपाईँहरूले हामीलाई पुरानो किताब दिनुभयो, त्यो पुरानो किताबबाट हामी पढाउँछौँ र त्यो पुरानो किताब फेरि हामी कोही किताब नपाएको विद्यार्थीलाई त्यो किताब दिन्छौँ। त्यसरी हामी सहयोग गर्छौँ है त। ल ठिक छ, आजको लागि यति नै। अरू नयाँ नयाँ कन्टेन्ट्सहरू लिएर हामी चाँडै नै यहाँनिर उपस्थित हुनेछौँ। आजको लागि धेरै धेरै धन्यवाद।